नमस्कार, म हेमन्त जैशी। आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 7 बल र चाल फोर्स एन्ड मसन अन्तर्गत रहेका गणितीय समस्याहरू न्युमेरिकलहरूलाई कम्प्लिट सोल्युसन गर्न गइरहेका छौँ। हामी बल र चाल अर्थात् फोर्स एन्ड मसन अन्तर्गत रहेका न्युमेरिकलहरूलाई कम्प्लिट सोल्युसन गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँले कुरा बुझ्नुहुनेछ, यो आज बल र चाल अन्तर्गत रहेको तेस्रो खण्ड हो। यहाँभन्दा अघिल्ला दुईवटा खण्डहरूमा हामीहरूले विभिन्न क्वेसनहरू, बहुवैकल्पिक प्रश्नहरू, फरक लेख, कारण लेख र विभिन्न क्वेसनहरूका एन्सर समेत लेखेर सकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। साथै उक्त भिडियोको लिङ्क मैले भिडियो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। आज हामीहरूले फोर्स एन्ड मसन अन्तर्गत रहेका सम्पूर्ण गणितीय समस्याहरूलाई कर्मशै कम्प्लिट सोल्युसन गर्दै जानेछौँ। यो भिडियो धेरै विद्यार्थीहरूका लागि इम्पोर्टेन्ट रहेको छ, किनभनेपछि गणितीय समस्या बल र चालबाट एउटा आउनेछ है त। एसई परीक्षामा एउटा गणितीय समस्या आउनेछ, त्यसैले तपाईँले यसको बारेमा जान्नुहोला, सिक्नुहोला र तयारी अवश्य पनि गर्नुहुनेछ भन्ने विश्वास छ। अनि तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 5 भनेको छ गणितीय समस्याहरू अर्थात् न्युमेरिकलहरू। गणितीय समस्याको प्रश्न नम्बर 10 भनेको छ, दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ। ती दुई पिण्डको केन्द्रबीचको दूरी 5 मिटर छ भने तिनीहरू बिचमा गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेको छ। क्वेसन इजी नै रहेको छ र क्वेसन सबै इजी छन्, तपाईँले सूत्र सम्झिनु पर्यो है त। दुईवटा फर्मुला हामीले विशेष गरी युज गर्छौँ र अरू त अब चालका समीकरण त्यो त मैले भन्न आवश्यक छैन। तपाईँले कक्षा 9 अध्ययन गरेर आइसक्नु भएको छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अर्थात् त्यो एउटा सूत्र, एफ बराबर जी एम अन एम टू अपन डी स्क्वायर, एउटा त्यो र अर्को जी बराबर जी एम अपन आर स्क्वायर है त। यस प्रकारको सूत्र हामीले यस यहाँ युज गर्नेछौँ र त्यो फर्मुलाको युज गरेर हामीले मजाले सबै क्वेसनहरूलाई कर्मशै सोल्युसन गर्दै जानेछौँ है त। प्रश्न नम्बर हामीले पढ्यौँ, अब हामीलाई के दिएको छ त्यो कुराबाट हामीले लेख्न जहिले नै सुरु गर्नुपर्छ। क्वेसनमा के दियो अनि क्वेसनले के भन्न खोजेको हो, हामीलाई के आवश्यक छ त्यो निकाल्ने हो। हामीले आवश्यकभन्दा बढी निकाल्ने होइन, यहाँ रहेका एन्सरहरू कहिले मिल्न सक्छन् नमिल्न सक्छन् यसमा हामीले जाने होइन। र मैले यो बल र चाल सम्बन्धी चाहिँ धेरै हिसाबहरू गर्दाखेरि चाहिँ त्रुटिहरू पाएको छु। कुनैमा चित्र देखाएको चित्रबाट एन्सर लेख भनेको चित्र अनुसार गुरुत्वाकर्षण बल निकाल भनेको छ, तर चित्र नै छैन। दुईवटा क्वेसन त्यस्ता छन् र कुनैमा एन्सर मिलेको छैन है त। त्यसमा हामीहरूले डिस्कस गर्दै जानेछौँ, त्यसैले तपाईँले यसलाई बुझ्न सक्नु हुनेछ। अब हामीलाई यहाँ के दियो त्यो पढ्ने हो। पहिला दुईवटा वस्तुहरू छन्, तिनीहरू बिचमा कति दूरी छ अर्थात् तिनीहरूको केन्द्र बिचको दूरी चाहिँ 5 मिटर छ, अनि वस्तु एको पिण्ड 20 केजी छ, वस्तु बीको पिण्ड 40 केजी छ, यस्तो कन्डिसन रहेको छ। अब यो क्वेसनलाई हामीले सोल्युसन हियरबाट नै लेख्न सुरु गर्नुपर्छ। सोल्युसन एन्ड हियर लेख्न कहिल्यै नछुटाउने। लेट हामीले मान्यौँ, वस्तु एको पिण्ड M1 बराबर चाहिँ कति छ 20 केजी छ, त्यो 20 केजी लेख्यौँ। अनि वस्तु बीको पिण्ड M2 बराबर कति केजी छ 40 केजी छ, त्यो 40 केजी लेख्यौँ। अनि त्यसपछि ती दुई वस्तुहरू बिचको दूरी हामी डीले जनाउँछौँ, डी बराबर 5 मिटर छ, यो 5 मिटर लेख्यौँ। अनि ती दुईवटा वस्तुहरू बिचको गुरुत्वाकर्षण बल एफ बराबर चाहिँ वाट लेख्यौँ। पक्कै पनि तपाईँले यहाँसम्म बुझ्नुभयो है त। मैले भने हामीहरूले दिएका कुरालाईबाट लेख्ने हो, अरू केही थप जान्न आवश्यक छैन। भनेको जस्तै दुईवटा वस्तुहरू थियो, ए र बी बिचको पिण्ड दिएको थियो हामीलाई, पिण्ड हाम्रो छन् वस्तु एको पिण्ड 20 केजी, वस्तु बीको पिण्ड 40 केजी, त्यही कुरा लेख्यौँ। त्यसपछि दूरी दिएको छ यिनीहरू बिचको 5 मिटर लेख्यौँ, त्यही छ। यिनीहरू बिचको गुरुत्वाकर्षण बल एफ बराबर सोधेको छ, एफले जनाइन्छ गुरुत्वाकर्षण बललाई, त्यसैले हामीले एफ बराबर वाट लेख्यौँ। फोर्स एफ इक्वल टु वाट, यो निकाल्नुपर्ने छ। यति कुरा निकालिसकेपछि अब हामीले विनो द्याट लेख्दा हुन्छ, अर्थात् हामीलाई थाहा छ, विनो द्याट लेख्यौँ, हामीलाई थाहा छ के थाहा छ हामीलाई, गुड, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम एफ बराबर जी एमन एम टू अपन डी स्क्वायर है त। एफ बराबर जी एमन एम टू अपन डी स्क्वायर, यो यस प्रकारको फर्मुला रहेको छ। यो फर्मुलालाई हामीले युज गर्छौँ र सूत्र युज गऱ्यौँ। यो सूत्रबाट हामीले के गर्छौँ त हिसाबहरू गर्छौँ। अब यहाँ नयाँ कुरा आयो है त, तपाईँले एमन पाउनुभयो, एम टू पनि यहाँ देख्नुभयो, अनि डी पनि देख्नुभयो, सजिलो हिसाब बनाउनु त सकिन्थ्यो, तर यहाँ जी कहाँबाट आयो भन्ने क्वेसन तपाईँको मनमा उब्ज्यो होला। यो जी भनेको गुरुत्वाकर्षण हो
है त अर्थात् गुरुत्वाकर्षण कन्स्टेन्ट अर्थात् यो भनेको गुरुत्वाकर्षण अचर स्थिरांक हो, यो गुरुत्वाकर्षण स्थिरांक हो। यसको बारेमा हामीले जानेका छौँ प्रायः, तपाईँले पक्कै पनि बुझ्नु नै हुनेछ यो एउटा कुरा रहेको छ है त। अब तपाईँले स्पेसल रूपमा बुझ्दाखेरि क्यापिटल जी आयो भने चाहिँ है त, क्यापिटल जी आयो भने चाहिँ गुरुत्वाकर्षण अचर है त, यसलाई हामी ग्राभिटेसनल कन्स्टेन्ट भन्छौँ, गुरुत्वाकर्षण अचर हो यो है त। अनि स्मल जी आयो भने चाहिँ गुरुत्व परिवेगको है त, गुरुत्व परिवेगको भन्ने कुरा चाहिँ बुझ्नु होला। यति कुरा बुझेपछि पुग्छ। र अर्को कुरा भनेको यो जीको मान हुन्छ, यो जीको मान 6.67 × 10⁻¹⁻ न्युटन है त, सम्झिनुहोस् एकाइ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। यति जानेपछि पुग्छ, मैले यो जीको बारेमा पछि भनिरहन आवश्यक छैन, मैले यसको एकाइ समेत भन्ने छैन, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर सम्झिनु होला, यति भए पुग्छ है त, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है त, यसलाई सम्झिनु होला तपाईँले। यसको एकाइ मैले यति कुरा भने, अब यो नयाँ भएको कारणले गर्दा तपाईँको लागि यहाँ मैले भनिदिएँ, अब चाहिँ हामीलाई आवश्यक छैन। अब हामीले जीको मान 6.67 × 10⁻¹⁻ राख्छौँ, एमको मान कति राख्छौँ 20 केजी, अनि M2 को मान M1 को मान 20 केजी, M2 को मान 40 केजी राख्छौँ, र डी भनेको चाहिँ के हो त, दुरीको 5 को स्क्वायर राख्छौँ अर्थात् 5 राख्छौँ, त्यसको स्क्वायर बनाउँछौँ, बस पुग्छ। यसरी हो हिसाब गर्ने है त। अब हामीले त्यही युज गर्ने हो, मैले त थप भनिरहन आवश्यक छैन है त। जीको मान भनेको 6.67 × 10⁻¹⁻ × 20 × 40 गऱ्यौँ है त, M1 को मान 20, M2 को मान 40 छ, त्यही देखाउँ। अनि हामीलाई यो डीको मान चाहिँ 5 थियो, 5 को स्क्वायर बनायौँ हामीले, अनि यिनीहरूलाई गुणन गर्दा चाहिँ कति पाउँ त हामीले 5336 है त। कसलाई गुणन गरेको तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला, यहाँ मैले गुणन गरेर पनि देखाइदिन्छु है त, हामीले कसलाई गुणन गरेको त्यो बुझ्न जरुरी हुन्छ, त्यसैले हामीले यसलाई पनि सम्झ्यौँ है, सम्झ्यौँ अर्थात् यो यसलाई गुणन गरेको हामीले बुझ्छौँ। यहाँ मैले यो यस प्रकारको हाम्रो क्यालकुलेटर निकालेँ है त, यो क्यालकुलेटर तपाईँले देख्नुभयो, र हामीले यहाँ 6.67 × 20 गरेका हौँ, अनि फेरि 40 पनि गरेका हौँ, यो गरेर हामीले कति पाउँ त 5336 है त, कति पायौँ 5336 पाएका छौँ, त्यही नै हाम्रो एउटा एन्सर रहेको छ 5336 है त, 5336 भनेको हामीले यो निकालेका हौँ। अब मैले क्यालकुलेटर निकाल्दिनँ किनकि मैले क्यालकुलेटर सही स्टाइलले यहाँ सबै कुरा गरेर यहाँ बनाएको छु, त्यसैले तपाईँलाई क्यालकुलेटरको अब आवश्यक पर्दैन, किनकि क्यालकुलेटर निकालेको चाहिँ अलिक डिस्टर्ब हुन्छ है त। यो 6.67 लाई हामीले 20 × यति गऱ्यो अर्थात् त्यो 6.67 × 20 × 40 गरेर 5336 आयो, इन्टु 10⁻¹⁻ आयो, डिभाइड बाई 5 को स्क्वायर भनेको 25 आएको छ, यही नै रहेको छ। अब हामीले यो 5336 25 ले भाग गरिसकेपछि 213.44 पायौँ, इन्टु 10⁻¹⁻ त जस्ता जस्तै भयो है त। अनि त्यसपछि हामीले यो छ नि, यो पोइन्ट त दशमलव त यहाँ छ, यो दशमलव त यहाँ थियो अघि, अब हामीले यहाँ अगाडि सार्यौँ, यहाँ दुई अङ्क अगाडि सारेका छौँ, दुई अङ्क अगाडि भन्दा पनि दुई अङ्क पछाडि सारेका छौँ, यो भनेको पछाडि हो नि त, दुई अङ्क पछाडि सारेका छौँ, त्यसैले +2 लेख्यौँ हामीले। अनि यो माइनस ग्यारबाट +2 जोड्दाखेरि कति भयो त -9 भयो, किनभने माइनसको चिन्ह ठुलो छ, त्यसैले कति भयो त 2.1344 × 10⁻¹⁹ न्युटन, यसको के भयो त एन्सर भयो। कति निकाल्यौँ त हामीले गुरुत्वाकर्षण बल कति निकाल्यौँ 2.1344 × 10⁻¹⁹ न्युटन निकालेका छौँ। यहाँ तपाईँले एकाइ पनि लेख्न सक्नुहुन्छ है त, एकाइ पनि लेख्न सक्नुहुन्छ भन्दा पनि मैले एकाइ लेख्नुहोस् भन्न चाहन्छु, किनभने एकाइ छुट्याउने होइन, यहाँ न्युटन लेख्न सक्नुहुनेछ तपाईँले है, मैले यो कुरा भनिदिएँ यहाँ, किनभने चाहिँ एकाइ लेख्न जरुरी छ, मैले तैपनि यहाँ अलिक म्यानेज गरेर लेखिदिन चाहन्छु, जस्तै यहाँ न्युटन हो है त, यसको एकाइ अनि न्युटन हो, हामीले यहाँ न्युटन लेखिदिउँ राम्रोसँग, यसरी न्युटन लेख्नु होला है, न्युटन लेखिहाल्नुपर्छ, यसरी हामीले लेखेका छौँ। अब हामीले यो कुरालाई यहाँ बुझिसकेपछि है, यो कुरालाई हामीले बुझिसकेपछि पुग्यो, अब मैले यहाँ फेरि केही कुरा भनिदिन्छु, यसपछिका हिसाबमा चाहिँ हामीले यी कुरा छलफल गर्ने छैनौँ है। सबभन्दा पहिला तपाईँले जुन पावर देख्नुहुन्छ नि, यस प्रकारका यस्ता खालका अवस्थामा केही नगर्नु होला, भनेको पावर भएको अवस्थामा यो पावरलाई 10⁻¹⁻ यहाँ केही नगर्नु होला तपाईँले, यहाँ अरू छ नि, अरू सबै गुणन हुने सरल रूपमा जस्ता जस्ता खालका पावर नभएका हिसाबहरूलाई कुन तरिकाले, जस्तै यहाँ गुणन छ नि त 6.67 यिनीहरू गुणन हुन्छ, त्यसैले त्यसलाई गुणन गरेर हामीले सिधै यसरी लेख्यौँ किन सजिलो भयो, तपाईँले अब 6.67 × 10⁻¹⁻ लेख्नुभयो भने के के आउँछ त्यो 0.0 कति कति आउँछ, यो गुरुत्व आकर्षण अचरको मान, त्यसैले यसलाई हामीले बढी लामो बनाउन खोज्ने होइन है त, त्यसैले यस प्रकारले बनाउने हो, हिसाब आउने अवस्थामा मैले यस्ता कुराहरू भन्दै जाने
जानेछु तपाईँले बुझ्नुहुनेछ। यहाँ केही कन्फ्युज छ, कुनै डाउट छ, कुनै नबुझेको अवस्था छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। प्रश्न नम्बर ख यस प्रकार रहेको छ, चित्रमा देखाएका दुईवटा पिण्डहरूको गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेको छ। तर यहाँ हामीले कुनै पनि चित्र नभएको कारणले गर्दा चाहिँ दिस क्वेसन इज रङ, अर्थात् यो क्वेसनमा हामीलाई मोर इन्फर्मेसन चाहिँ नदिएको कारणले गर्दा यो क्वेसनको सल्युसन चाहिँ मैले गरिनँ है। त तपाईँलाई यदि मन लाग्छ तपाईँले दुईवटा वस्तुहरू बनाउन सक्नुहुन्छ, यहाँ एउटा वस्तु यहाँ एउटा वस्तु, यिनीहरू बिचको यसरी लाइन तारेर दूरी लेखेर हिसाब गर्न सक्नुहुन्छ। तर यसको कति मान राखेर के हुन्छ भन्ने कुरा हामीले सजिलै पत्ता लगाउन सक्छौँ है। त यति मान राखेर यो आउँछ भन्ने कुरा त्यसैले हामीले बनाउन चाहिँ सकिन्छ। तर यसमा मैले टाइम वेस्ट गर्न चाहिनँ, किनभनेपछि अलिकति यो लामो अभ्यास पनि छ, र अर्को कुरा भनेको हामीले उचित समयमा यो भिडियो बनाएको हुन्छु मैले है। त हामीले यसरी समय मेन्टेन गर्नुपर्छ, त्यसैले यहाँ धेरै कुरा चाहिँ हामीले वेस्ट गर्न चाहेनौँ। त्यसैले हो हामीले यस्ता खालका हिसाबहरू थुप्रै गरिसकेका छौँ च्यानलभित्र अलरेडी नै, थुप्रै अझै क्वेसनहरू गर्नेछौँ। त्यसैले एउटा क्वेसनले हामीलाई कुनै डिस्टर्ब गर्ने छैन, जस कारणले गर्दा चाहिँ मैले यसलाई छोडेँ है। त हामीलाई इन्फर्मेसन दिएको छ नि दिस क्वेसन इज रङ भने, अब यति कुरा छ तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। अब हेरेछौँ हामीहरू प्रश्न नम्बर गलाई। अब गमा के भनेको छ भनेपछि सूर्यको पिण्ड 2×10^30 kg र बृहस्पतिको पिण्ड 1.9×10^27 kg छ। यिनीहरू बिचको दूरी पनि हामीलाई 1.8×10^8 kg दिएको छ है। त त्यसपछि यिनीहरू बिचको गुरुत्वाकर्षण बल कति छ त्यो सोधेको छ हामीलाई। सजिलो हिसाब रहेको छ तर हामीले यसलाई बुझेर गर्नेछौँ है। त सबभन्दा पहिला पिण्ड यामन M2 छ, यिनीहरू बिचको दूरी छ 1.8×10^8 kg। तर यो किलोमिटरमा चाहिँ यसलाई हामीले मिटरमा लग्नुपर्छ, किनभने दूरीको एकाइ मिटर हो है। त यसलाई एकाइ त्यसैले यसलाई लग्नुपर्छ, यो कुरा तपाईँले बुझ्नुपर्छ। र गुरुत्वाकर्षण बल निकाल्ने हो, त्यही अघिकै सूत्र युज गर्ने हो। त्यसरी हामीले जतिसक्दो छिटो यसलाई सोल्युसन गर्न चाहन्छौँ है। त सोल्युसन यहाँ लेख्यौँ, अनि सूर्यको पिण्डलाई हामीले एमन भन्छौँ, एमन बराबर छ कति लेख्यौँ 2×10^30 kg लेख्यौँ। अनि बृहस्पतिको पिण्डलाई चाहिँ हामीले M2 मान्छौँ है। त M2 बराबर चाहिँ 1.9×10^27 kg लेख्यौँ। यिनीहरू बिचको दूरीलाई हामीले डी मान्छौँ, डी बराबर चाहिँ 1.8×10^8 kg है। यो किलोमिटरमा भएको कारणले गर्दा यसलाई मिटरमा लिँदाखेरि हामीले यसको पावर चाहिँ कति बनाऊ त 11 बनाऊ, 10^11, किनभने चाहिँ 8 पछाडि 8, 9, 10, 11 तिन जोड्यो भने 11 हुन्छ है। त 8, 9, 10, 11 है। त त्यसैले किलोमिटर छ नि, यसलाई मिटरमा लग्नका लागि 1000 गुणन गर्नुपर्छ है। त कतिले 1000 गुणन गर्नुपर्छ, यसलाई पनि सम्झिनु होला तपाईँले 1000 है। त 1000 गुणन गर्नुपर्छ है, मैले यो कुरा पनि भने, यति कुरा भने मैले, अब तपाईँले बुझिहाल्नु भयो। त्यसैले अब 1000 गुणन गर्नुभन्दा यो 8 छ, यसका पछाडि 3 जिरो थपिदियो भने सजिलै यो मिटरमा कन्भर्ट भयो। यहाँसम्म बुझ्नुहुन्छ तपाईँ है। त 1000 गुणन गर्नुपर्छ किलोमिटर र मिटरमा लग्नका लागि, यति कुरा भने मैले, पक्कै पनि डाउट छैन। यिनीहरू बिचको गुरुत्वाकर्षण बल F बराबर निकाल्नु पर्ने थियो, त्यो कुरालाई हामीले यस प्रकारले लेख्यौँ। अब हामीले बुझ्नुपर्ने कुरा सूत्र के हो त यसमा, त्यही यो गुरुत्वाकर्षण बल F बराबर G m1 m2/d², त्यही सूत्र युज गर्ने हो हामीले है। त वी नो द्याट लेख्यौँ हामीले, अनि हामीलाई फर्मुला थाहा छ F = G m1 m2/d². यो सूत्र हामीले युज गरिसकेपछि जीको मान, यामनको मान, M2 को मान, डी स्क्वायरको मान, अर्थात् डीको मान हामीले यहाँ राख्छौँ। यो कुरा त अब मैले भनिरहन आवश्यक छैन, किनकि हामीले अघिदेखि गर्दै आएको। जीको मान कति हो 6.67×10^-11 इन्टु, अनि 2×10^30 kg, अनि त्यसपछि 1.9×10^27 यो भयो है। त यहाँ मैले भनिरहेन, र यो भनेको चाहिँ 1.8×10^11 kg होल स्क्वायर भयो है। त यहाँ स्क्वायर भएको कारणले गर्दा अब यति कुरा हामीले यो जति यिनीहरूका मानहरूलाई यहाँ राखेका हौँ, यहाँसम्म तपाईँ बुझ्नुहुन्छ। अब हामीले के गरेको भनेपछि यहाँ 6.67 यो 2×1.9 गुणन गरेको, हामीलाई यो पावरमा कुनै डिस्टर्ब हुँदैन है। त अहिले हामीले र पावरमा त्यति धेरै कन्फ्युज पनि हुनुहुँदैन, यो कुरा मैले भन्न चाहेँ तपाईँलाई। र अलिकति क्यालकुलेटर निकाल्नै पर्ने अवस्था आयो, किनकि तपाईँको लागि यहाँ बुझ्न सजिलो हुनेछ। त्यसैले हामीले के भन्यौँ भने, मैले के भने भनेपछि यो 6.67 इन्टु यो हामीले 2, यो 2 पनि 2 पनि गुणन गरिदिने, र यो 1.9 पनि गुणन गरिदिने, 1.9 पनि गुणन गरिदिने। यतिसम्म तपाईँले बुझ्नुभयो, कति आयो 25.34 छ आयो है। त यो कुरा हामीले लेख्यौँ। अब तपाईँले यहाँ अब बुझ्नुपर्ने कुरा है। त अब मैले यहाँ यो कुरा भने, अब बुझ्नुपर्ने कुरा है, हामीले घातांकको नियममा के गरेका छौँ, आधारहरूलाई गुणन गऱ्यो भने, अर्थात् आधार समान आधार उही गुणनमा, अर्थात् आधारहरू गुणनमा हुँदा
यिनीहरूका घातांकहरू के हुन्छ जोडिन्छन्, त्यही घातांकहरू जोडेको हामीले माइनस इलेभेन प्लस थर्टी प्लस ट्वेन्टी सेभेन प्लस थर्टी प्लस ट्वेन्टी सेभेन गऱ्यौँ। अब माइनस इलेभेन त अलरेडी थियो त्यसैले है त, अब यिनीहरूलाई यहाँ यहाँबाट जोड घटाउ यहाँ गर्दाखेरि चाहिँ कति आयो, फोर्टी सिक्स आयो यिनीहरूको पावर, यही कुरा लेख्यौँ यहाँ। र यहाँ के गऱ्यौँ भनेपछि हामीले वान पोइन्ट एटको स्क्वायर बनायौँ, यो भनेको तिन पोइन्ट दुई चार अर्थात् थ्री पोइन्ट टू फोर भयो इन्टु, अब यो एघारको दसको पावर एघार भनेको एघार दुना बाइस भयो, दसको पावर बाइस भयो है, त यो बुझिहाल्नु हुन्छ तपाईँ। घातांकमाथि घातांक हुँदा के हुन्छ, गुणन हुन्छ, त्यही कुरा हो। अब यो गरिसकेपछि हामी अब हामीले 25.34 यो त अघि भनिसकेँ मैले, अब हामीले यसलाई 25.34 346 चाहिँ डिभाइड गर्दा 7.822 इन्टु 10 टु द पावर 46 हामीले अर्थात् 10 टु द पावर 46 माइनस 22 गऱ्यौँ, किनभने चाहिँ आधारहरूमा अर्थात् आधार समान नभए तापनि भागहरूमा हुँदा घातांक आधारहरू भागहरूमा हुँदा घातांकहरू के हुन्छ घटाइन्छ, त्यसैले 46 हामीले 22 घटाएका हौँ। अब फोर्टी सिक्सबाट 22 घटाउँदाखेरि कति आउँछ त, 10 टु द पावर भक्कै पनि कति आउला त्यो हेरौँ, यसलाई यति घटाउँदा कति आउँछ 22 है, कति 24 आयो है त, या बराबर 7.822 इन्टु 10 टु द पावर 24 न्युटन एन्सर भएको छ। पक्कै पनि तपाईँलाई अब डाउट छ छैन है त, मैले यहाँ स्पष्ट तरिकाले सबै कुराहरू भने, हामीले M1 लेख्यौँ, M2 लेख्यौँ, D लेख्यौँ है त, यो किलोमिटरमा थियो यसलाई मिटरमा चेन्ज गरेका हौँ, एफ निकाल्नुपर्ने थियो एफ बराबर वाट गऱ्यौँ, फर्मुला हामीलाई थाहा छ जी एमन एम टू अपन डी स्क्वायर, यसलाई हामीले यहाँ हल गऱ्यौँ मजाले, धेरै विद्यार्थीहरूलाई यो हल गर्न आउँदैन, मैले फेरि पनि भन्न चाहेँ, हामीले जहिले पनि यस्तो खालको कन्डिसन आयो भने कहिल्यै पनि है त, तपाईँले बुझ्नुपर्ने कुरा यहाँभन्दा फरक हिसाब छैन है त, बुझ्नुपर्ने कुरा आधारहरू समान भएको अवस्थामा घातांकहरू जोडिन्छन् है त, आधार समान भएको अवस्थामा हामीले घातांकहरूलाई गुणन गऱ्यौँ भने आधारहरू सरी आधारहरूलाई चाहिँ गुणन, यो भनेको आधार हो है त, आधारहरूलाई हामीले गुणन गऱ्यौँ भने घातांकहरू जोडिन्छन्, त्यही कुरा कन्सेप्ट बसाल्ने यहाँ, हामीले यहाँ तरका आधारहरू छन् यिनीहरूलाई गुणन गरिदिने र घातांकहरूलाई मजाले 10 टु द पावरमा जोडिदिने, यहाँसम्म तपाईँ बुझ्नुहुन्छ है त, यो 10 टु द पावरमा जोडेको हो, यहाँसम्म हामीले बुझिसकेपछि अब हामीले भाग छ भने चाहिँ घटाइदिने घातांकहरूलाई है त, घातांकहरू घातांकको भाग छ भने घटाइदिने घातांकहरूलाई, घातांकको भाग भनेको जस्तो यस प्रकारको भाग छ भने यहाँ घातांकहरूलाई चाहिँ गर्ने घटाइदिने, यति कुरा बुझ्न जरुरी छ। यति भएपछि हामीले यसरी एन्सर निकाल्यौँ, तर हाम्रो एन्सर पनि यो आएको छ यहाँ किताबमा, पनि यो एन्सर लेखेको छ, जुन एन्सर रङ भएको छ है त, यो एन्सर रङ छ, यहाँ लेखेको एन्सर रङ छ, हाम्रो एन्सर सही छ, यसलाई तपाईँले बुझ्नुहोला, नभए तपाईँले तिन चारचोटि जसरी अल्टाइफल्टाइ जसरी गरे पनि आउने एन्सर यही नै हो, मैले तिन चारचोटि गरेको छु, केही मबाट गल्ती त भएकै नै छैन, म यति धेरै आफूमा कन्फिडेन्ट छु, किनभने यो हिसाब मैले सही तरिकाले गरेको छु, त्यसै यदि गलत पाइयो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, मैले कमेन्ट पिन गरिदिनेछु, हाम्रो प्रोसेस सही हुनुपर्छ, एन्सर भने उसै गलत सही पछि आउने कुरा हुन्छ, त्यसमा हामीले फरक हुँदैन है त, तर परीक्षामा पनि एन्सरमा मार्क्स रहेको हुन्छ, तपाईँ यसमा ढुक्क नहुनुहोला, जस्तै तपाईँले सबै कन्सेप्टमा हिसाब गर्नुभएको छ भने यो हिसाब चाहिँ तपाईँले टु मार्क्समा सोधेको छ भने कोही टिचर यस्ता हुन्छन् जसलाई प्रोसेस आवश्यक हुन्छ के, जस्तै रुख जाने बाटो थाहा छ भने रुख हिँडेर पुग्न जरुरी छ हामीले है त, तर हामीले सही बाटोमा हिँडिरहेका छौँ, कहिलेकाहीँ एन्सर रङ हुनसक्छ र एन्सर हामीले रङ पनि निकाल्न सक्छौँ, त्यसमा कुनै डाउट हुँदैन, जस्तै अब यो टु मार्क्समा सोधिएको छ भने यसबाट 1.5 मार्क्स 100% आउँछ, किनभने चाहिँ हामीले एकाइ लेखेका छौँ, सबै कुरा लेखेका छौँ, हाम्रो मात्र भाग गुणनमा डिस्टर्ब भएको जुन आवश्यक छैन है त, एन्सर निकाल्न त आवश्यक छ, तर भन्न खोजेको कुरा यो प्रोसेस जान्ने, हामीले एन्सर त अब कहिलेकाहीँ रङ आइहाल्छ, जतिसक्दो एन्सर पनि हामीले रङ निकाल्न खोज्ने हो, एन्सरमा भर नपर्ने हो भन्न खोजेको कुरा यही हो है त, एन्सर सही आउनै पर्छ भन्ने कुरा हुँदैन, प्रोसेस सही हुनुपर्छ, एन्सर कहिलेकाहीँ मिस्टेक हुन्छ, यो कुरा मैले भन्न खोजेको हुँ, तपाईँले पक्कै पनि बुझ्नुभयो र परीक्षामा चाहिँ एन्सर सही नै निकाल्नुलाई जतिसम्म म भन्छु, किनभने हामीलाई एन्सर चाहिन्छ वास्तवमा भन्नुपर्दा, तर प्रोसेस जान्न जरुरी हुन्छ, एन्सर चाहिन्छ है त, तपाईँको रिजल्ट तपाईँले आवश्यक पर्ने हो, तर तपाईँसँग नलेज छैन भने चाहिँ त्यो रिजल्ट के हो त आवश्यक होइन, त्यस्तै एन्सर निकाल्यो भन्दैमा प्रोसेसलाई बिर्सिने भने होइन है, यसलाई हामीले यस प्रकारले बुझ्न सकिन्छ, तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ है त, यति कुरा मैले भने, अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर घलाई, घ हाम्रो यस प्रकारको क्वेसन छ, घ पनि एउटा सजिलो क्वेसन छ है त, यहाँ हामीलाई अरू केही उल्टाइ पल्टाइ गर्ने होला, त्यही सूत्र लाग्नेछ, त्यसैले मैले अलिक छिटो गरेँ, पृथ्वी र चन्द्रमा बिचको गुरुत्वाकर्षण बल 2.01 इन्टु 10 टु द पावर 20 न्युटन छ भने यिनीहरू बिचको दूरी चाहिँ हामीलाई कति दिएको छ, 3.84 इन्टु 10 टु द पावर 5 किलोमिटर छ, अब यो किलोमिटरमा चाहिँ यसलाई मिटरमा लग्नका लागि हामीले के गर्ने त, 5 छ
पाँचका यो पाँचवटा जिरो भएर यो 10^5 बनेको, यसका पछाडि पाँचवटा जिरो छन् भनेको। अब हामीले यो फाइभलाई एट बनाइदिने, 5, 6, 7, 8 तिनवटा जिरो थप्ने हो, एट बनाइदिने अहिले भनिदिएँ मैले। त्यसपछि पृथ्वीको पिण्ड हामीलाई यति 5.972 × 10^2 24 केजी दिएको नै छ। चन्द्रमाको पिण्ड निकाल्न सोधेको रहेछ, सजिलो छ बुझ्न, सजिलो छ, उल्टाइ फल्टाइ गर्ने हो तपाईँले, यो आउँछ। यसको लागि हामीले सोलुसन हेयरबाट सुरु गर्ने हो। सोलुसन हेयर लेख्यौँ हामीले, पृथ्वी र चन्द्रमा बिचको गुरुत्वाकर्षण बल चाहिँ हामीलाई 2.01 × 10^24 N दिएको छ। त्यही कुरा मैले यहाँ जस्ता तस्तै लेखेँ, यहाँ बराबर 2.01 × 10^20 N है त। त्यसपछि हामीलाई दूरी दिएको छ 3.84 × 10^5, तर यसलाई हामीले मिटरमा कन्भर्ट गरेर 10^8 बनायौँ, यही कुरा हो। पृथ्वीको पिण्ड एमन बराबर 5.972 × 10^24 K लेख्यौँ है त। अनि चन्द्रमाको पिण्ड M2 बराबर सोधेको छ, सजिलो तरिकाले लेख्यौँ, यो बुझिन्छ है त। यहाँ लेखेको कुरा सबै बुझिन्छ, नबुझिन्छ, बुझिँदैन तपाईँ लेखेको भनेर चाहिँ कमेन्ट नगर्नु होला है। मैले यहाँ स्पष्ट तरिकाले बुझिरहेको छु, केही कुरा बुझिएको छैन भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तर यहाँ लेखेको देखिएन यस्ता खालका कमेन्ट पनि गर्नुभएको हुन्छ तपाईँले, त्यसैले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ है त। यदि बुझ्नु नै भएको छैन, देखिएको छैन, त्यस्तो त हुँदैन। मैले पनि भिडियो हेरिसकेपछि मोबाइलमा कस्तो भइरहेको छ भन्ने कुरा पनि हेरेको हुन्छु है त। अब यो कुरा हामीले लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ, वी नो द्याट लेख्न सक्छौँ, हामीलाई थाहा छ लेख्न सक्छौँ, या बराबर जी एमन M2 अपन डी स्क्वायर हो। अब हामीले उल्टाइ फल्टाइ गऱ्यौँ भने यो M2 छ नि, हामीले M2 बराबर चाहिँ के लेख्न पाइयो त, याफ इन्टु डी स्क्वायर है त, याफ इन्टु डी स्क्वायर डिभाइड बाई जी इन्टु यामन लेख्न पाइयो। अब कसरी भन्नु होला तपाईँले, यहाँ तपाईँले यसका तल एक मान्नुहोस् अनि याफ इन्टु यसका तल एक मानिसकेपछि करस्पिडा गर्नुहोस्, एफ इन्टु डी स्क्वायर भयो अनि है त, एफ इन्टु डी स्क्वायर भयो अनि डिभाइड बाई अनि यो जी छ नि, यो जीलाई पनि तपाईँले अब यो जीलाई पनि यहाँ माथि, यो माथि नै जी, यो माथि लेख्दा पनि हुन्छ है, एउटै यो माथि नै गुणन हुन्छ यो, अनि त्यो यसको वानले गुणन गर्दा के भयो त, जी एमन M2 अपन डी स्क्वायर भयो। अब यो M2लाई हामीले यहाँ राखिदिउँ भने चाहिँ यो जी अनि यहाँ एमन जीसँग एमन मात्र गुणन हुन्छ तल, र माथि एफ इन्टु डी स्क्वायर हुन्छ। अब हामीले एफको मान डी स्क्वायर, डीको मान र जीको मान एमनको मान राख्ने हो, यो मैले यहाँ यही राखेको छु, त्यसैले मैले यहाँ केही कुरा भनिनँ है त, यही कुरा राखेको हामीले। अब चाहिँ यसको हामीले होल स्क्वायर बनाइदिनुपर्छ, यसको होल स्क्वायर बनाइदिएँ मैले है त। यस प्रकारले हामीले यहाँ म्यानहरूलाई राखेपछि भइगयो। मैले कहाँ कुनै कहिलेकाहीँ अब यस्तो लेख्दाखेरि कहिलेकाहीँ हाम्रो दिमाग चाहिँ अन्त्यतिर चलिरहेको अवस्थामा है त, कहिलेकाहीँ मानहरू पनि उल्टा सुल्टा पढेका हुन सक्छन्, त्यस्तो छ भने तपाईँले बुझ्न सक्नुहुन्छ है, मैले पनि ध्यान दिएको छु। अब हामीले यस्तो खालको कुरा गरिसकेपछि अब हामीले के गर्ने त, हामीले यो 2.01 है त, पहिले त्योभन्दा अगाडि हामीले यो 3.84 होल स्क्वायर अर्थात् 3.84 × 3.84 गर्ने दुईचोटि, त्यसपछि 8 × 16 तपाईँको यहाँ 10^10 है त, यहाँ बुझिहाल्यौँ। र यहाँ भनेको हामीले 6.67 यो 5.972 गुणन गरिदिने, अरू गुणनमा हुँदा यो -11 +24 जोडियो है त, यति कुरा हो। अब हामीले यही कुरा यहाँ लेखेका छौँ र यस प्रकारले यसलाई बनाएका छौँ है, यहाँ यही कुरा हो। यो गुणन गरिसकेपछि हामीले 10^20 जोड्यौँ, अनि त्यसपछि अब हामीले यो गरिसकेपछि है, यहाँ गुणन गरेको तपाईँले देख्नुहुन्छ। त्यसपछि अब हामीले यो 39 यहाँ यो यसलाई र यसलाई गुणन गरेर आएको, अनि यो -11 +24 जोडिएर कति आयो त 13 आएको छ, यही कुरा हो। अब त्यसपछि यिनीहरूलाई भाग गर्दा हामीले 0.744 × 10^2 अब यो माथि यो 16 काँट 16 हो है त, यहाँ 16 हो भने त काँट 16 होला, 8 × 16 भनेपछि ए ठिक छ ठिक छ है त, हामीले 16 नै हो यो, मैले ठिक छ 16 लेख्यौँ हामीले। अब यो 20 यो 20 16 जोडियो, 20 16 जोडिँदाखेरि 36 भयो, यो पक्कै पनि तपाईँले बुझ्नुहुन्छ है त। 20 15 कति भयो, 35 भयो, 36 ठिक छ, 36 भयो, अनि 36 माइनस हामीले 13 है त, यो जोडियो 36 भयो, 36 माइनस 13 गरेर कति भयो त, यो कति भयो त, अब 10^23 भयो। तर 0.744 × 10^23 भएको छ यो। अब हामीले के गर्ने त, यो यसको पावर 22 लेखिदिने, नभएपछि यो भन्न खोजेको कुरा तपाईँले यदि क्यालकुलेटरमा हान्नुभयो भने चाहिँ 7.44 पाउनुहुन्छ, माथि 0.01 लेखेको पाउनुभयो होला, त्यसै सारिदिँदा पनि हुन्छ, तर मैले चाहिँ यहाँ 0.बाट लेखेँ किनकि त्यहाँ माथि पावर छ भने 0.0 हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र अब यो 23 छ नि, यसलाई हामीले 22 पावरलाई 22 झारेपछि 1.0 अब हामीले यो के गर्न पायो त, अझ पनि मैले यसरी मैले चाहिँ यहाँ M2 बराबर 0.74 यहीलाई नै एन्सर लेखेको छु, तर यसलाई मैले यस प्रकारले पनि लेखिदिएको छु, या M2 बराबर चाहिँ हामीले 7.44 × 10^22 लेख्न पाइयो। यहाँ 22 लेखेपछि यो 0.0 चाहिँ के गर्यो त, पछाडि सऱ्यो है त। अब यहाँ हामीले के गर्यौँ त, त्यसैले यहाँ एउटालाई घटाइदिएका हौँ, एउटालाई के गरेका हौँ, घटाइदिएका हौँ, हामीले यो पोइन्ट छ नि त
त्यसैले है यहाँ बुझ्नु होला तपाईँले यस प्रकारले गरेको हो, यही नै यति नै लेख्दा पनि रङ हुँदैन। यो 0.744 × 10²³ र 7.34 × 10²² भन्नु एउटै हो, केजी लेख्न नछुटाउनु होला है, पिण्डको एकाइ किलोग्राम हो। त्यसैले यसरी पनि हामीले यहाँ सल्भ गरेर सकेका छौँ, पक्कै पनि सजिलो छ तपाईँलाई। मैले भने पावरलाई पछि हामीले चलाउने हो, पहिला यिनीहरूलाई यसरी यिनीहरूलाई गुणन गरिसकेपछि पावरलाई जोडेर चलाउने हो, यस प्रकारले गर्नु होला तपाईँ। पहिला मैले पनि पहिला पहिलोचोटि सिक्दाखेरि मलाई पनि अप्ठ्यारो भएको थियो, तर मैले पछि सिक्दै गएर यो मेरो लागि सजिलो भएको छ। हो त्यस्तरी हो, सिक्ने हो, प्र्याक्टिस गर्ने हो है। त मैले भने फेरि पनि तपाईँले आधारहरूलाई गुणन गर्नु होला, पावरहरूलाई चाहिँ यदि गुणनमा छ भने जोड्ने, भागमा छ भने घटाउने, यसलाई सम्झिनु होला, पुग्छ। अब हामीले यहाँ मानवता राखेको कुरा मैले भनिरहन आवश्यक छैन होला है। अब हामीले हेर्दैछौँ प्रश्न नम्बर नलाई। प्रश्न नम्बर ङ क्वेसन यस प्रकार रहेको छ। ङमा भनेको छ हामीलाई पृथ्वी र सूर्यबीचको गुरुत्वाकर्षण बल 3.54 × 10²² न्युटन यदि छ है, त यदि यो छ यिनीहरू बिचको गुरुत्वाकर्षण बल है, अनि पृथ्वी र सूर्यको पिण्ड चाहिँ कर्मशः हामीलाई यति दिएको छ। पृथ्वीको पिण्ड चाहिँ 5.972 × 10²² केजी र सूर्यको पिण्ड चाहिँ हामीलाई 2 × 10²³० केजी दिएको छ है। अब यी कुरा दिएको छ भने हामीलाई यिनीहरू बिचको दूरी निकाल भनेको छ, यो पनि हामीलाई त्यही सूत्रबाट हामीले यताउता गरेर निकाल्ने हो। त्यसको लागि हामीले सोल्युसन हेर लेख्ने, दिएको कुरालाई लेख्ने। अब मैले त यो पढिरहन आवश्यक होइन, पृथ्वी र सूर्यबीचको पृथ्वी र सूर्यबीचको गुरुत्व आकर्षण बल एफ बराबर हामीले 3.54 × 10²² केजी सरी न्युटन लेख्यौँ है, यो गुरुत्वाकर्षण बल न्युटन लेख्यौँ। पृथ्वीको पिण्ड एमन बराबर हामीले 5.972 × 10²² केजी लेख्यौँ। सूर्यको पिण्ड M2 बराबर 2 × 10²³० केजी लेख्यौँ। यी दुई वस्तुहरू बिचको दूरी हामीले डी बराबर निकाल्नु पर्ने थियो, त्यही कुरा लेख्यौँ। अब हामीले विनो त्यहाँ लेख्दा हुन्छ, हामीलाई थाहा छ कि थाहा छ हामीलाई एफ बराबर जी एमन M2 अपन डी स्क्वायर, यो कुरा हामीले लेखिसकेपछि अब हामीले यसैमा लेख्दा हुन्छ अथवा दिएर यो याप्को माने यहाँ लेख्ने यसरी लेखे पनि हुन्छ, र तपाईँले यहाँ यसलाई सब्ट्र्याक्ट गरेर सूत्र पनि बनाउन सक्नुहुन्छ। तर भनेको यो डी स्क्वायरलाई यहाँ लेखेर यो आफूलाई यता लेखिदिए पनि एउटै हो, यसरी पनि गर्न पाउनुभयो, तर मैले यहाँ गरिनँ किनकि पछि सोचेँ मैले यो कुरा, त पहिला हिसाब बनाइसकेँ मैले। त्यसैले है त 3.54 × 10²² हामीले लेख्यौँ, यो त यसको मान है, त याप्को मान जीको मान लेख्यौँ हामीले, यामको मान लेख्यौँ, M2 को मान लेख्यौँ, यहाँ सही नै लेखिरहेको छु मैले है। मैले यहाँ पढिरहनु त आवश्यक छैन किनकि यहाँ दिएको कुरा हो, त्यसैले यहाँ पढिरहनु आवश्यक छैन, बरु गुणन गरिसकेपछि चाहिँ केही कुरा भन्नुलाई मैले। अनि डी स्क्वायर हामीले जस्ता जस्तै लेख्यौँ। अब हामीले यस प्रकारले यहाँ लेखिसकेपछि यहाँ क्रस गुण हानिदिँदा हुन्छ, पहिला चाहिँ हामीले यसलाई गुणन गर्दा हुन्छ। अब हामीले यो सबैलाई गुणन गऱ्यौँ है, त यो 6.0 भन्दा पनि हामीले यो यसलाई चाहिँ जस्ता जस्तै यहाँ पहिला लेख्यौँ है, यसलाई चाहिँ हामीले यो छ नि, यसलाई चाहिँ हामीले जस्ता जस्तै यहाँ लेख्यौँ बराबर। अब हामीले 6.67 यसलाई है, त 6.67 × 5.972 अनि इन्टु 2 गऱ्यौँ, यो गरिसकेपछि हामीले 79.6665 पायौँ इन्टु, अब यो 10²³ यो -11 +24 भयो +30 भयो, यो त मैले भनिरहन आवश्यक छैन होला, किन भनेपछि तपाईँले पक्कै पनि बुझ्नुभयो यो कुरालाई, किनभनेपछि यिनीहरू गुणानमा छन्, घात आधारहरू गुणाङमा भएको छ, त्यसैले हामीले घातकलाई जोडेका हौँ। यो कुरा हामीले लेखिसकेपछि अब हामीले अपन डी स्क्वायर लेख्यौँ, अब यसको तल हामीले एक मान दिन सक्छौँ है, यसको तल एक मान दियौँ, यो मानिसकेपछि अब हामीले क्रस गुणा गर्न पाइयो है, त 3.54 × 10²² गऱ्यौँ र यससँग गुणान गरिदियौँ हामीले, एउटै नै हो यसको, एकसँग गुणान गरेर यही नै आयो। अब हामीले के लेख्यौँ त, अब यो डी स्क्वायर बराबर चाहिँ हामीले यो छ नि यो सबैलाई है, त यहाँ यसो गर्दाखेरि चाहिँ 43 आयो पावरमा, यस्तो गर्दाखेरि अब यस यो डी स्क्वायरलाई यहाँ राख्यौँ, यो गुणानमा चाहिँ यता आउँदा भागमा भयो, यस प्रकारले भयो। अब हामीले यो 79.665 यसलाई चाहिँ यसले भाग गरिदिँदाखेरि कति आउँछ त्यो हेरौँ, यसलाई चाहिँ यसलाई भाग गरिदिँदाखेरि 22.505 आयो, र अब यो 43 यो 22 घटेपछि पक्कै पनि 21 आयो, 22 × 44 हुन्छ। अब यो 43 नै आउला र 43 घटाएपछि मैले खै यसलाई चेक गर्न चाहेँ है, त एकैचोटि हामीले यसलाई चेक गर्न पाइन्छ 43, मैले अलिक शङ्का माने है, त 43 − 22 = 21 आउला र भन्न खोजेको, ल आएको छ, ठिक छ, भेरी गुड, हामीले यति निकाल्यौँ। अब यो भइसकेपछि अब हामीले यो छ नि यसलाई हामीले 1.5 को स्क्वायर बनाउन सक्छौँ, र यो 10²² भनेको 11 × 22 हुन्छ, त्यसैले यसरी बनाउन सक्छौँ, र यो -2 अर्थात् यिनीहरूको पावर चाहिँ डी स्क्वायरको पावर र यसको पावर अर्थात् यो पावर क्यान्सल भयो, अनि डी बराबर 1.5 × 10²११ मिटर आएको छ। यो त मैले तपाईँलाई म्याथमा कतिचोटि सिकाएको थिएँ है, त यहाँ केही कन्फ्युज छैन, किनकि 10 को म्याथमा हामीले चक्रिय ब्याज गर्दाखेरि अनि पछाडिको हामीले अर्को त्यो के थियो त्यो पपुलेसन निकाल्ने है, मानिसको सङ्ख्या निकाल्ने, त्यो पिटी बराबर चाहिँ निकाल्ने त्यो
के हो त्यो है त यति वर्ष पछाडिको जनसङ्ख्या यस्ता खालको कुरा निकालेछ नि, त्यसमा पनि हामीले यो कुरा वृद्धि र ह्रासमा पनि यस खालको हिसाब गरेका थियौँ, त्यसैले यहाँ कन्फ्युज छैन। अब त्यसैले डी बराबर 1.5 × 10⁻¹⁷ मिटर एन्सर भएको छ। यहाँ पनि तपाईँले बुझ्ने गरी लेखेको छु, कन्फ्युज छैन, केही डाउट छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है। यहाँ करस गुणा गरेको यसलाई बुझ्नु होला तपाईँले, र मैले यहाँ भन्दै आएको नै छु। प्रश्न नम्बर च, चमा भनेको छ हामीलाई चन्द्रमाको पिण्ड 7.3342 × 10⁻²² केजी, र पृथ्वी र चन्द्रमा बिचको औसत दूरी चाहिँ यति दिएको छ है, किलोमिटरमा छ 38,44,00, अर्थात् 3,84,84,400 किलोमिटर छ। अनि छ भने चन्द्रमाको चन्द्रमाले पृथ्वीको प्रति किलोग्राम पानी पानीमा लगाउने बल सोधेको छ। यो कुरा अब यहाँ प्रति किलोग्राम भनेको छ है त, यहाँ तपाईँलाई अलिकति कन्फ्युज त भयो होला। प्रति किलोग्राम भनेपछि यहाँ हामीलाई एमन मात्र दिएको छ, एम टू त दिएकै छैन, दूरी पनि दिएको छ, तर हामीलाई एम टू छैन, गुरुत्वाकर्षण बल कसरी निकाल्ने भन्ने कुरा जिज्ञासा होला, तर नजिज्ञासा है त, किनभने जिज्ञासा न हो, किनभने यहाँ चन्द्रमाको चन्द्रमाले पृथ्वीको प्रति किलोग्राम एक किलोग्राम भनेको हो त्यो भनेको। अब कति रहे चन्द्रमाको पिण्ड त एक किलोग्राम रहेछ, त्यही कुरा लेख्ने हो। सोल्युसन हेर त मैले लेखेँ यहाँ, यो पढिरहन आवश्यक छैन है, यहाँ दिएको कुरा लेखेका हौँ हामीले। चन्द्रमाको पिण्ड एमन बराबर 7.3342 × 10⁻², अनि पृथ्वीको पिण्ड एम टू बराबर छ 1 केजी भयो। अनि यिनीहरू बिचको दूरी कति छ, यिनीहरू बिचको दूरीलाई हामीले डी भन्छौँ, डी बराबर चाहिँ 38 यो छ, यस प्रकारको छ। यसलाई हामीले फेरि अब यसका पछाडि हामीले 10⁻³ अर्थात् 10³ भनेको यो मिटरमा चेन्ज भयो है, यो मैले भनेर आवश्यक छैन। गुरुत्वाकर्षण बल एफ बराबर वाट है, यति कुरा लेखिसकेपछि अब विनो द्याट हामीलाई थाहा छ भनेबाट सुरु गर्न सक्छौँ। एफ बराबर जी एमन एम टू अपन डे स्क्वायर, यो लास्ट यस प्रकारको हिसाब छ जस्तोसम्म मलाई लाग्छ। यसपछि चाहिँ हामीले नयाँ टाइपका हिसाबहरू गर्नेछौँ। अब हामीले जीको मान राख्यौँ, अनि एफ एमनको मान, एम टूको मान, अनि मान राख्यौँ यस प्रकारले। अब यस प्रकारले हामीले यसलाई गरिसकेपछि यहाँ 6.67 हामीले 7.8 गुणन गरिदियो, यसलाई गुणन गरिसकेपछि 48.9 यति गुणन यति आयो है, 48.9714 आयो × 10⁻¹ हामीले -11 यो +22 चाहिँ जोड्यौँ, किनभने चाहिँ बुझ्नुहुन्छ तपाईँले पक्कै पनि है, अब गुणन गरेपछि जोड्नुपर्छ। त्यसैले अब यहाँ प्लसको चिन्ह ठुलो भएको कारणले गर्दा 11 आउँछ, अनि हामीले यसलाई चाहिँ अब यो छ नि, यसलाई यसको यो यसलाई यस प्रकारले बनाउनका लागि हामीले के गरिदियौँ भने चाहिँ 3.843 अगाडि चाहिँ यहाँ पोइन्ट दशमलव थप्यौँ, अनि यो दशमलव थपेपछि 1, 2, 3, 4, 5 भएपछि पाँचवटा जिरो अलरेडी भयो, अर्थात् पावर 5 भयो, अनि 3 छ, 5, 6, 7, 8 हुन्छ, यसको पावर 8 हुन्छ, अनि हामीले यसलाई अनि मिलाउनु पर्छ, अर्थात् 3.844 × 10⁻¹⁸ भयो। अब हामीले 8 × 16 बनाउन पाइयो यहाँ, अनि यो यहाँ माथि त अब तपाईँले बुझिहाल्नु भयो, त्यो त एउटै कुरा हो है। अब यो 48 पोइन्ट छ नि, यस प्रकारकोलाई हामीले यो 14 पोइन्ट यतिले भाग गर्दाखेरि भाग गऱ्यौँ भने कति आउँछ, त्यसलाई यो 8 × 16 भयो, यो 8 × 16 भयो, 3.844 यो स्क्वायर हो र 8 × 16 भयो है यो। अनि त्यसपछि अब यसलाई भाग गरिदिँदाखेरि कति आयो, 3.331, अनि त्यसपछि 3.314 × अब यो 11 हामीले 16 घटाउँदा कति आउला, पक्कै पनि -5 आउला 10⁻¹ त्यही 3.314 के आयो त, 10⁻⁵ न्युटन एन्सर आएको छ। यही नै यसको करेक्ट एन्सर रहेको छ है, पक्कै पनि तपाईँलाई सजिलो छ नि, पक्कै पनि सजिलो छ। यहाँ एफ बराबर हामीले यस प्रकारले निकालेका हौँ है, एन्सर पनि मिलेको छ। र अर्को कुरा भनेको यो सजिलो एउटा हिसाब छ, किनभने चाहिँ हामीले यस प्रकारले यहाँ सजिलो तरिकाले बनाएका छौँ है, केही छैन नि, पक्कै पनि छैन। यहाँ हामीले 10⁻⁸ गऱ्यौँ, यो 8 यहाँ गुणन गरेको हौँ, र 3.884 यो हामीले यसको पावर यसलाई दुईचोटि गुणन गरेका हौँ, यही कुरा हो, छैन डाउट, पक्कै पनि छैन है। केही छ भने तपाईँले मलाई पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुक पेजमा गएर है, तपाईँहरू त्यहाँ सर्च गर्न खोज्नु होला, त्यहाँ नसर्च गरेर तपाईँले भिडियो यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले फेसबुक पेजको फेसबुकको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ तपाईँले क्लिक गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ है, फलो गरेर म्यासेज गर्नु होला, पुग्छ, मैले सिकाइदिनेछु। अब हामीले यहाँ यस प्रकारले यो बनाइसकेपछि अब हामी प्रश्न नम्बर 6 हेर्दैछौँ। अब हामीले केही फ्रप टाइपका क्वेसनहरू पाउँछौँ, किनभने चाहिँ अब हामीहरूले अलिकति अगाडि एडभान्स कुराहरू र अर्को भनेको अब चाहिँ अलिकति अर्कै हामीले फर्मुला लगाएर हिसाब गर्ने कुरा यहाँ आउँदैछ है। त्यसैले हो प्रश्न नम्बर 6, चन्द्रमाको पिण्ड यति दिएको छ हामीलाई, अर्धव्यास यति दिएको छ। अब हामीलाई अर्धव्यास भनेको किलोमिटरमा दिएको छ, र अर्धव्यासलाई हामी रेडियस भन्छौँ, त्यसैले आरले जनाउँछौँ है। र अर्को कुरा भनेको अर्को व्यास भन्ने आउँछ, डायोमिटर भन्छौँ हामीले त्यसलाई है, डायोमिटर है डिनोमिटर हो खै मैले झट्टै बिर्सेँ है त, तर हामी जे भए पनि त्यसलाई व्यास भन्छौँ, डी भन्छौँ है त, डिनोमिटर हो कि डायोमिटर
कस्तो कन्फ्युज भयो म छोड्नुहोस् यसलाई है, हामीले ब्यास आउँछ त्यसलाई चाहिँ डिले जनाउने हो। यसलाई यति कुरा हामीले यहाँ भनिसकेपछि यसको गुरुत्व प्रवेग कति होला भनेको सोधेको छ। अब यो सजिलो हिसाब छ तर तपाईँलाई अलिकति गाह्रो भयो हुनसक्छ, किनभने चाहिँ हामीले सूत्र हेर्ने हो। यहाँ हामीलाई पिण्ड छ, पिण्ड भनेको एम हो, अनि हामीलाई आर छ, हामीले एउटा सूत्र पाउँछौँ नि जी, गुरुत्व प्रवेग जी बराबर जी एम है त, क्यापिटल जी अनि स्मल जी, क्यापिटल जी स्मा क्यापिटल नै एम अपन आर स्क्वायर, त्यही सूत्र पाउँछौँ, त्यही कुरा पनि लेख्न सक्छौँ है, त्यो सूत्र पनि छ एउटा। र अर्को आर प्लस एचवाला त तपाईँले त्यो बुझिहाल्नुहुन्छ, त्यहाँ हामीले आवश्यक परेको खण्ड वाइज गर्ने हो। चन्द्रमाको पिण्ड हामीलाई 7.342 × 10²² केजी थियो, अर्धव्यास आर बराबर चाहिँ हामीलाई 1737 अर्थात् 1737 किलोमिटर दिएको छु, 1737 किलोमिटर। यसलाई हामीले मिटरमा चेन्ज गर्दाखेरि 3 जिरो थपेका हौँ है, गुणन गरेका हौँ हजारले, यो कुरा बुझिहाल्नुहुन्छ तपाईँले। अनि गुरुत्व प्रवेग जी बराबर वाट, वी नो द्याट, हामीलाई थाहा छ, लेख्यौँ हामीले, हामीलाई के थाहा छ भनेपछि जी बराबर जी एम अपन आर स्क्वायर। मैले अघि भनेको थिएँ यो सूत्र, स्मल जी बराबर क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर है त। यो भनेको जी भनेको के हो, गुरुत्वाकर्षण अचर हो, याम भनेको पिण्ड हो, आर भनेको अर्धव्यास हो, यति कुरा बुझ्नु होला बस है, मैले यो कुरा भने। अब हामीले यो जी बराबर यस प्रकार लेख्यौँ, यसरी हामीले लेखिसकेपछि अब यो जीको मान एमको मान आरको मान राख्ने सकिन्छ। अब हामीले जीको मान चाहिँ 6.67 × 10²⁻¹ राख्यौँ, यसको मान 7.342 × 10²²² लेख्यौँ। अब आरको मान भनेको 1737 लेखे का पछाडि 3 जिरो थियो, यसको होल स्क्वायर बनायौँ। अब हामीले 1. यसलाई बनाउन पनि पाइयो है, यसलाई पनि हामीले 1.73 यसलाई यसरी बनाउन पनि सकिन्छ, जसरी बनाए पनि मैले यहाँ बनाएको हुँला। अब हामीले माथि यहाँ 6.67 यो 7. यसलाई यसरी गुणन गर्दाखेरि यति पायौँ, र -11 +20 जो हामीले एड गऱ्यौँ र पक्कै पनि यहाँ 11 नै आउँछ है, 48.311 आयो। र अब हामीले अब चाहिँ यहाँ के गर्यौँ भनेपछि वानका अगाडि दशमलव थप्यौँ, र हामीले 1, 2, 3, 4, 5, 6 जिरो पाएका थियौँ यहाँ है, त्यही त्यसको बाद 6 लेख्यौँ, र 6×12 भयो अब यहाँ। अनि यो 1.7 × 1.737 होल स्क्वायर भनेको 3.01 आएको छ। अब यसलाई हामीले अब यसलाई यो 48.88 छ नि, यसलाई हामीले यस प्रकारले यसले भाग गर्दाखेरि कति आयो त 16.23 आयो, अर्थात् 16.23 आएको छ। अब यसलाई हामीले यस प्रकारले भाग गरिसकेपछि 11×12 घटाएपछि कति हुन्छ, -1 आउँछ, यो -1 भनेको कति हो त 0.01 हो। अब यसलाई हामीले 16.23 यसरी गुणन गर्दाखेरि कति आयो त 1.623 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब यहाँ 1.63 छ, अब हामीले त्यहाँ पछाडि यति धेरै पोइन्ट आउँछ त्यस्तो खालको मैले सबै लेखिनँ, हामीले यताउता घटाउँदै अब 5 ठुलो छ भने त्यसलाई हामीले अगाडिकोलाई बढाउनु, पछाडिको अगाडिकोलाई चाहिँ छोडे, अगाडिको 5 भनेको 5 बढी छ, जस्तै 6 आएको छ भने अब अगाडि 3.425 आएछ भने 6 आएको छ भने त्यसलाई 4 बनाउने हो के, त्यसरी है। मैले यसलाई सानो इक्जाम्पलबाट यहाँ भन्न चाहेँ है, हामीले भन्न चाहेँ मैले, किनभने चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। मैले यति कुरा यहाँ भनिदिएँ भने तपाईँलाई केही कन्फ्युजनहरू, केही डाउटहरू र ठुलो हिसाब गर्दा पनि केही कुराहरू बुझ्न सजिलो अवश्य हुनेछ। यसको लागि जस्तै मैले यहाँ एउटा इक्जाम्पल दिएँ, सोम इक्जाम्पल है, त्यो एउटा साधारण इक्जाम्पल, जस्तै हामीले यो 48.9 अनि 7171 हामीले 0.3.017 भाग गऱ्यौँ भने कति आयो त यति यस प्रकारले आएको छ है त। यो कति आउनु भयो, कति पायो त, कति पाउनु भयो तपाईँले, यहाँ मैले त्यही पनि यहाँ हेरेँ, 16.23 पाउनु भयो कि नै, मैले यो 2-3 मात्रै लेखेँ। जस्तै अब यो 6 छ नि त, यो 6 है, यो 6 पनि देख्नुभयो, यो 6 छ नि, अब हामीले यो 2-1 लेख्ने होइन कि, यो 1 छ नि, यो 1 2 बनाइदिने हो, किनभने चाहिँ 5 ठुलो छ यो 6, र यो फेरि 8 छ, यसलाई अब यो यसलाई 7 बनाइदिने हामीले हो, यसरी बुझ्ने हो है। यो कुरा मैले साधारण रूपमा भने अब बुझिहाल्नुहुन्छ। यस प्रकार हामीले जीको मान निकालेका छौँ, परीक्षामा आउँछ न यस्ता खालका हिसाबहरू, तपाईँले यसलाई बुझ्नुहोला। यस प्रकारले हामीले यो नयाँ कन्सेप्टको हिसाब गऱ्यौँ, अब यही कन्सेप्टमा रहेर हामीले थुप्रै हिसाबहरू गर्नेछौँ। अब मानौँ तपाईँलाई यो गुरुत्व प्रवेग आयो नि, जुन यो गुरुत्व प्रवेग, यो गुरुत्व प्रवेगमा तपाईँलाई कुनै वस्तुको पिण्ड दिइदियो भने तपाईँले त्यो वस्तुको तौल कति छ त्यो ठाउँमा भन्ने कुरा पनि निकाल्न सक्नुहुन्छ है। अब हामीले त्यहाँ अगाडि पनि त्यसको बारेमा छलफल गर्नेछौँ। प्रश्न नम्बर ज यस प्रकार रहेको छ, हामीलाई यहाँ पृथ्वीको पिण्ड चन्द्रमाको व्यास दिएको छ, यहाँ कुरा बुझ्नुपर्छ है त। अब अलिकति जटिल हिसाबहरू आएका छन्, पृथ्वीको पिण्ड चन्द्रमाको पृथ्वीको पिण्ड दिएको छ, अनि त्यसपछि चन्द्रमाको व्यास दिएको छ, व्यास पनि किलोमिटरमा छ, यसलाई हामीले मिटरमा लेख्नका लागि 3 जिरो थप्ने, यो कुरा मैले भन्न आवश्यक छैन। अनि त्यसपछि
अब यहाँ बुझ्न यहाँ अब बुझ्न सजिलो छ है त यहाँ बुझ्न सजिलो छ अर्थात् अलिकति यहाँ बुझ्न तपाईँले गाह्रो हुनसक्छ र हामीले सजिलो गर्नेछौँ। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रो परियो पारियो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रभावको वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ भनेर सोधेको छ। वास्तविक गुरुत्व प्रभावको भनेको पृथ्वी जस्तै हामीले यो चन्द्रमा छ नि यो अर्थात् यो पृथ्वी छ नि यसलाई खाँदेर हामीले अघिल्लो क्लासमा हामीले जुन एउटा चित्र बनाएर पृथ्वीलाई चाहिँ चन्द्रमा जत्रो बनाएका थियौँ नि अब हुँदैन वास्तवमा हामीले कल्पना गर्ने कुरा हो त्यो जब त्यसलाई बनाएका थियौँ नि अर्धव्यासमा भने कुनै फरक आएको थिएन तर पिण्डमा भने फरक आएको थियो। यदि पिण्डमा फरक आयो भने है पिण्डमा फरक आएको थियो अब यही कन्सेप्टमा हामीले बुझ्दाखेरि पृथ्वीलाई चाहिँ खाँदेर चन्द्रमा जत्रो पारियो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रभाव वास्तविक पृथ्वीको भन्दा कति गुणाले कति गुणा परिवर्तन होला भनेको हो। जस्तै अब पिण्ड परिवर्तन भयो भने त है पिण्ड परिवर्तन भयो भने त गुरुत्व प्रभाव त अटोमेटिक परिवर्तन होला नि त अर्थात् भन्न खोजेको कुरा जस्तै पृथ्वीमा हुने गुरुत्व प्रभाव चन्द्रमामा फरक होला जस्तै पृथ्वीमा हुने गुरुत्व प्रभाव जुपिटर अर्थात् बृहस्पति ग्रहमा फरक होला हुँदैन त हुँदैन। जस्तै पृथ्वीको औसत 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने अब पृथ्वीको केन्द्रमा होइन पृथ्वीको ध्रुवमा यिनीहरू ठाउँमा फरक होला नि त त्यसैले यसलाई बुझ्नु होला। र अर्को कुरा गुरुत्व प्रवेगको मान कति भनेर सोध्यो भने तपाईँले मान यति छ भन्ने कुरा कहिले भन्नु हुँदैन वास्तवमा भन्नुपर्दा पृथ्वी अब गुरुत्व प्रवेगको औसत मान कति भनेर भन्यो भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्ने हो यो पनि सम्झिनुपर्छ है त। तपाईँले जुन गुरुत्व प्रवेगको मान यति भन्नुभयो भने जुन रङ मान्न सकिनेछ विज्ञानले किनभने ठाउँ अनुसार गुरुत्व प्रवेगको मान फरक फरक हुन्छ यसलाई सम्झिनु होला। र हामीले यो दिएको कुरालाई लेखेका हौँ अरू केही मैले भनिनँ यहाँ थप कुरा है पृथ्वीको पिण्ड लेख्यौँ हामीले यसलाई क्यापिटल एमले मान्छौँ र आरले आरलाई चाहिँ आरले मान्छौँ। अब यहाँ व्यास दिएको कारणले गर्दा हामीले डी लेख्छौँ है त व्यास दिएको कारणले डी लेख्छौँ डी बराबर चाहिँ हामीले आर बाई टू हामीले यो सम्झिन त सकेका छौँ पक्कै पनि तपाईँलाई थाहा छ है वृत्तमा तपाईँले पढ्नुभएको छ व्यास डी बराबर आर बाई टू हुन्छ। अब आर भनेको 34 74 थियो यसलाई दुईले भाग गर्दाखेरि 17 37 आयो यसलाई अब 3 जिरा थपेर मिटरमा कन्भर्ट गऱ्यौँ। अब त्यसपछि हामीले के लेख्यौँ त गुरुत्व प्रवेग जी बराबर चाहिँ वाट लेख्यौँ विनो द्याट लेख्यौँ हामीलाई थाहा छ लेख्यौँ हामीलाई थाहा छ लेखिसकेपछि जी बराबर चाहिँ हामीले जिएम अपन जी बराबर चाहिँ जिएम अपन आर स्क्वायर लेख्यौँ है यो स्मल जी हो यो भनेको गुरुत्व प्रभावको यो भनेको गुरुत्वाकर्षण अचर हो सम्झिनु होला। अब त्यसपछि यिनीहरूका भ्यालु हामीले यहाँ सब्ट्र्याक गऱ्यौँ राख्यौँ है यिनीहरूका भ्यालुहरू यहाँ भ्यालुहरू राख्यौँ जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यिनीहरूलाई राखिसकेपछि अब यो 6.67 यसलाई गुणन गर्दाखेरि कति यसलाई गुणन गरेपछि कति आउँछ अनि यो -11 +24 गर्ने र अब यसलाई पनि हामीले 1.2 अघि बनाएको नै हो यो किनभने अघिकै आयो यो है त्यसैले हो यहाँ यो भनिरहनु आवश्यक छैन यो यस प्रकार अब यिनीहरूलाई गुणन गरिसकेपछि 39.8 यति आयो अनि त्यसपछि अब 11 यो -11 +24 भयो है। अब हामीले यहाँ 13.8 छ नि यसमा यो यसरी गुणन गरिसकेपछि डिभाइडेड बाई अब यहाँ यो अब यो माथिबाट 13 यहाँ माथिबाट यो यसलाई घटाइसकेपछि 13 बच्छ 13 12 घटाएपछि 1 आउँछ अब यससँग गर्दा गुणन गर्दाखेरि कति आयो त 132.024 मिटर पर सेकेन्ड स्क्वायर के आयो त प्रवेग आएको छ है यसरी गुरुत्व प्रवेग आएको छ गुरुत्व प्रवेग आएको छ। अब यो गुरुत्व प्रवेग आयो अब यो गुरुत्व प्रवेग कति गुणा परिवर्तन भयो त भन्ने कुरा छ त्यसैले अब 9.8 छ पृथ्वीको त्यही 9.8 ले यसलाई भाग गरिदियो भने आउँछ है त गुणा बराबर लेख्यौँ हामीले कति गुणा छ भन्ने कुरा हो नि त गुणा बराबर हामीले 132.08 9.8 ले भाग गऱ्यौँ 9.8 नै किन गऱ्यौँ भनेपछि पृथ्वीको पिण्ड चाहिँ कति छ त पृथ्वीको पिण्ड भन्छ पृथ्वीमा गुरुत्व प्रवेगको औसत मान कति छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ त्यसैले भाग गऱ्यौँ 13.47 है त 13.47 गुणा बढी वा कम जति होस् तर यति गुणाले चाहिँ परिवर्तन छ भन्ने कुरा हामीले बुझ्यौँ है बुझ्नुभयो नि पक्कै पनि बुझ्नुभयो मैले सजिलो तरिकाले बनाएँ यहाँ पावरको पनि त्यति धेरै कन्सेप्ट छैन त्यसैले हामीले बढी छलफल नगरौँ भिडियो लामो बन्ने छ है। अब यदि मैले यो भिडियो यसरी यो यसरी भन्दाखेरि चाहिँ अलिकति भिडियो पहिलाको भन्दा केही छोटो बन्ला किनभने चाहिँ यो गणितीय समस्याको मैले यदि लेखेरै भिडियो बनाउनु पर्थ्यो भनेको लेखेको नै हो यो तर मैले रियल रूपमा त्यो तपाईँको भन्दै त्यो सिधै पहिला जुन अगाडि मैले बनाएको छु नि तपाईँलाई चाप अनि त्यसपछि
अन्य पाठहरू 11 पाठ 10 पाठ अनि 8 पाठ 9 पाठका भिडियो बनाएको छु नि, त्यसरी लेखेर बनाउने हो भने भिडियो चाहिँ 2 घन्टा 3 घन्टा चाहिँ हुन्थ्यो। त्यसरी मैले अलिक टाइम बचाउनका लागि यो सब गरेको हुँ, पक्कै पनि तपाईँलाई बुझ्नुहुनेछ। र यस्ता खालका हिसाबहरूको बारेमा हामीले पछि चाहिँ फेरि छलफल गरि नै हाल्नेछौँ, र अहिले बुझ्नु होला है, पछि भन्ने कुरा चाहिँ हुँदैन, तर अहिले बुझ्नु होला। यदि नबुझे खण्डमा हामीले पछि एक्स्ट्रा क्लासका रूपमा त लिइ नै हाल्नेछौँ, यसलाई बुझ्नु होला है। प्रश्न नम्बर झ, झमा हामीलाई सजिलो छ, हामीले यही कन्सेप्टमा रहेर गुरुत्व प्रवेग निकाल्छौँ। अब यो त मैले भनिरहनु आवश्यक छैन। त्यसपछि हामीलाई मङ्गल ग्रहको सतहमा चाहिँ यति केजी छ वस्तुको पिण्ड, वस्तुको तौल होइन, यो पिण्ड हो, पिण्ड र तौलमा फरक छ, यो कुरा मैले भने। र हामीलाई यति केजी चाहिँ कति दिएको छ, के दिएको छ त वस्तुको पिण्ड दिएको छ। यति पिण्ड छ भने त्यो मङ्गल ग्रहमा यति है, यति केजी वस्तुको तौल कति होला भन्ने कुरा सोध्न पनि सक्छ। परीक्षाको लागि यो भनेको भिभिआई है त, अगाडि जुन यो पछिल्लो समय चेन्ज भएको पाठ्यक्रमको 2080 अनुसारको पहिलो परीक्षा बाहेक अगाडि यो यस्ता खालको क्वेसनहरू प्रायः धेरै सोधेको छ है, यसलाई बुझ्नु होला। अब लेख्ने कुरा त त्यही हो, मैले यो पढिरहनु आवश्यक छैन तपाईँलाई पक्कै पनि है। मङ्गल ग्रहको पिण्ड एम बराबर यति लेखेँ मैले, अर्ध व्यास बराबर यो यति छ, र यसमा 3-4 जिरो थप्ने हो हामीले यसलाई बनाउनका लागि है, यो मैले भनिरहनु आवश्यक त छैन होला, पक्कै पनि तपाईँले यहाँ बुझ्नुहुन्छ। यसलाई हामीले कन्भर्ट गऱ्यौँ, मङ्गल ग्रहको सतहमा वस्तुको पिण्ड एम बराबर 20 केजी अर्थात् 200 केजी, गुरुत्व र विजी बराबर वाट, टाउल डब्लु बराबर पनि वाट है, टाउल पनि निकाल्नुपर्ने छ नि। अब विनो द्याट हामीलाई थाहा छ, के थाहा छ, जी बराबर जी एम अपन आर स्क्वायर। योबाट अब यसलाई कसरी गर्ने त्यो त अघिदेखि हामीले गरिरहेको कुरा, त्यसैले मैले यहाँ बढी कुरा केही भनिनँ, मानहरू राख्यौँ हामीले यिनीहरूका, र हामीले अब 3.388 यसलाई बनाएर यसको पावरमा कन्भर्ट गराएर अनि हामीले यसरी गुणन गर्न सकिन्छ। त्यहाँ तपाईँले बुझिहाल्नुहुन्छ यहाँ गुणन गरेको यिनीहरूको अनि यहाँ के गरेको त यिनीहरूका मानहरूलाई के गरेको जोडेको है पावरहरूलाई। अब यहाँ तल यसरी गरेको हामीले यसरी गरिसकेपछि यसको पावर यति गऱ्यौँ है, यहाँ अलिकति तपाईँलाई अलिकति असजिलो फिल भयो होला, यहाँ बुझ्नु होला तपाईँले सजिलो तरिकाले गरेका छौँ। अब यसलाई यस प्रकारले हामीले गरिसकेपछि यहाँ हामीले कति निकाल्यौँ त, मङ्गल ग्रहमा अर्ध गुरुत्व प्रवेग कति रहेछ त 3.72 है त, 3.72 मङ्गल ग्रहमा गुरुत्व प्रवेग, मङ्गल ग्रहमा गुरुत्व प्रवेग 3.72 छ, 3.72 मिटर पर सेकेन्ड स्क्वायर छ। अब यहाँ 3.72 नै निकालेका छौँ हामीले है, अब त्यो पोइन्ट पछि यताउता गर्दाखेरि चाहिँ त्यो अलिकति हामीले यो एक्ज्याक्ट लेख्यौँ तर त्यो पोइन्ट पछाडि लेखेनौँ, त्यस जस कारणले गर्दा हाम्रो यहाँ 7.5 छ तर 7.2 आयो, 0.3 फरक छ, यसमा कुनै डाउट हुँदैन है, यसलाई बुझ्नु होला तपाईँले। हामीले पुरै यो पोइन्ट लेख्दा चाहिँ आउन सक्थ्यो होला। अब यो गुरुत्व प्रवेग आयो, यो अब हामीलाई थाहा छ है, हामीलाई थाहा छ, के थाहा छ, अगेन हामीलाई थाहा छ W बराबर एमजी, अर्थात् W बराबर एमजी, अर्थात् यो भन्न खोजेको कुरा W तौल बराबर चाहिँ पिण्ड इन्टु गुरुत्व प्रवेग है। यो हामीले सानो कक्षामा गरेको, एमको मान राख्यौँ, जीको मान राख्यौँ। अब हामीले यहाँ कति आयो त 744 न्युटन आएको छ, तर यहाँ 750 आएको छ, किनकि गुरुत्व प्रवेग फरक यहाँ यसरी निकालेको छ, त्यसैले हो यो, यसमा कन्फ्युज नहुनु होला, तरिका भने यही नै हो, 100% सही एन्सर रहेको छ। यस प्रकार हामीले यो कुरालाई यहाँ गरेका छौँ, पक्कै पनि तपाईँले बुझ्न सजिलो भयो भन्ने विश्वास छ, कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुनेछ, यस प्रकारले गर्ने हो है। अब तपाईँलाई गुरुत्व प्रवेग सोध्यो भने तपाईँले यसरी यो गुरुत्व प्रवेग निकाल्ने, र यदि तौल सोध्यो भने त्यो गुरुत्व प्रवेग बिना तौल आउँदैन भन्ने कुरा चाहिँ बुझ्नु होला, किनभने चाहिँ गुरुत्व प्रवेग जी हो, जीको मान बिना तौल आउँदैन, यसलाई सम्झिनु होला है, यति कुरा मैले भने। अब तपाईँले तौल भनेको के हो त भनिरहनु आवश्यक छैन, हामीले यिनीहरू बिच फरक लेखेका छौँ, तौल पिण्ड गुरुत्व प्रवेग बिच है, यसलाई हामीले भन्न त जरुरी छैन है, पृथ्वीको केन्द्रतिर तान्ने बललाई चाहिँ तौल भनिन्छ, यसलाई सम्झिनु होला तपाईँले, यसलाई हामीले यसरी जरुरी छैन र तर सम्झिनु होला यस्ता खालका कुराहरू, यहाँ कन्फ्युज छैन। अब प्रश्न नम्बर यहाँ भनेको छ पृथ्वीमा गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ है, पृथ्वीमा यो कुरा जानेकै हो भने, यदि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डको 319 गुणा छ है, अनि यसको अर्धव्यास पृथ्वीको भन्दा 11 गुणा छ भने पृथ्वीमा हुने गुरुत्व प्रवेग हिसाब गर्नुहोस् भनेको छ, अनि उक्त ग्रहमा 100 केजी पिण्डको तौल पनि निकाल भनेको छ। पहिलो कुरा भनेको पृथ्वीको गुरुत्व प्रवेग यति छ भने बृहस्पति ग्रहमा पृथ्वीको पिण्डको 319 गुणा छ भने अर्धव्यास चाहिँ यसको 11 गुणा छ है। अब हामीले यसलाई एम मान्यौँ भने यसको 11 गुणा भनेपछि यो 11 गुणा भनेपछि यसको 11 गुणा ओके, जस्तै यहाँ यहाँ यस प्रकार लेखेको छु मैले, यहाँ अब बुझ्न सजिलो हुनेछ, यसको 11 गुणा हामीले जुन लेख्यौँ नि यो है,
यसको 11 गुणा जुन लेख्यो नि यो भनेको पिण्डको सरी यहाँ यो यो भनेको यो यसको है त्यसैले त्यसैले सम्झिनुपर्ने कुरा पृथ्वीको गुरुत्व प्रभेग त लेखिहाल्यौँ अनि इन अर्थ अर्थात् पृथ्वीमा है त यो पृथ्वीमा जी बराबर जी एम अपन आर स्क्वायर हुन्छ यो तपाईँलाई थाहा छ बृहस्पतिको बृहस्पतिको पृथ्वी लेखेँ मैले यहाँ बृहस्पतिको यो पिण्ड हो है त पिण्ड लेख्नु होला यहाँ बृहस्पतिको पिण्ड बृहस्पतिको पिण्ड एमएन बराबर हामीले 319 एम लेख्यौँ यो एम किन लेख्यौँ भने चाहिँ एम भनेको चाहिँ तपाईँले बुझ्नु होला यो पृथ्वीको पिण्ड हो यस यो पृथ्वीको अर्थात् यो पृथ्वीको त्यसको 319 गुणा भनेको कारणले गर्दा त्यसको भन्ने शब्द आयो जस्तै 280 को भन्यो भने 280 इन्टु कसको जस्तै 280 को 280 इन्टु 280 को 50% भन्यो भने 280 इन्टु 50 लेख्ने हो 50% लेख्ने हो त्यसैले को भन्ने आयो भने गुडानो भन्ने कुरा बुझ्नु होला त्यही गुडान भएर 319 एम लेख्यौँ हामीले पिण्डको पिण्ड हो यो एम भनेको है यसको यो भन्ने कुरा बुझ्नु होला पृथ्वीको भन्ने कुरा बुझ्नु होला तपाईँले यसरी बुझ्न सक्नुहुन्छ र यदि तपाईँलाई मन लाग्यो भने एमजे लेख्न सक्नुहुन्छ एमजे भनेको पृथ्वी यो बृहस्पतिको पिण्ड भन्ने कुरा बुझिन्छ जे यहाँ जे भनेको जुपिटर है त भनेको जुपिटर यो बृहस्पति ग्रहलाई भनिन्छ त्यसैले अब यसरी लेख्न सक्नुहुन्छ अब आरोहण भनेको त 11 किनकि पृथ्वीको भन्दा भन्ने कुरा छ नि त 11 गुणा छ त्यसैले है त अर्धव्यास यसरी हामीले लेखेका हौँ अब हामीले गुरुत्व प्रभेगलाई चाहिँ जीवन मान्यौँ बराबर जी एम अपन जी एम वन अपन आर वानको होल स्क्वायर बनायौँ अब हामीले यिनीहरूका भ्यालुहरू राखिदिन सक्छौँ है त अब जी इन्टु यिनीहरूको भ्यालुहरू हामीले यस प्रकार राखिसकेपछि अब हामीलाई यहाँ यस प्रकारले हामीले गर्न सक्छौँ जीको ठाउँमा हामीले जी एम अपन आर स्क्वायर लेख्न सक्छौँ किनभने चाहिँ यो पृथ्वीको है पृथ्वीको अब त्यसपछि अब यहाँ 319 डिभाइड बाई 121 लेख्यौँ है यो कुरा त लेख्यौँ अब यो किनकि याम याम यता आइसकेपछि अर्थात् भनेको यो गुणन गऱ्यौँ क्या हामीले यो जी याम जी इन्टु याम जी याम भयो अपन यो आरको स्क्वायर यो 11 को स्क्वायर 121 भयो अनि आ अनि आरको स्क्वायर चाहिँ आर भयो अर्थात् हामीले छुट्टा छुट्टै लेखेको है कि कन्फ्युज छैन है त 319 हामीले छुट्टै लेख्यौँ 11 को स्क्वायर 121 छुट्टै लेख्यौँ र अब यो जी इन्टु याम गरेपछि जीयाम भयो अपन यो आरको स्क्वायर आर स्क्वायर भयो यसरी छुट्टै लेखेका हौँ अब जीयाम अपन आर स्क्वायर भयो अब यो भनेको के हो त जी बराबर जीयाम अपन आर स्क्वायर हो है त अनि यो यसको मान पृथ्वीमा कति हो त यो जीको मान कति हो त अब हामीले पृथ्वी छ भन्ने कुरा आएको कारणले गर्दा चाहिँ हामीले जी बराबर यिनीहरूको भ्यालुको भ्यालुलाई हामीले नसम्झेर है त भ्यालुहरूलाई नसम्झेर हामीले थाहा छ जी बराबर जी आम अपन आर स्क्वायर हो तर हामीले पृथ्वीको गुरुत्व प्रभेग हो नि त जुन हामीले कति दिएको छ 9.8 दिएको छ यो 9.8 हामीले यहाँ यस प्रकारले राखिदिएका छौँ यो जी बराबर हो भन्ने कुरा बुझिहाल्नु भयो तपाईँले यहाँ राखिसकेपछि अब यो 2.64 आयो किनभने यसलाई भाग गर्दाखेरि यति आउँछ अब योसँग गुणन गरिदिँदा कति आयो त 25.872 आयो मिटर पर सेकेन्ड स्क्वायर प्रभेग आएको छ यो प्रभेग यति आयो भने अब यति केजी उठाएको छ त्यसैले अब के भयो त डब्लु बराबर एमजी अगेन विनो द्याट तौल डब्लु बराबर एमजी लेख्न सकिन्छ एमजी र एम भनेको कति छ जी भनेको कति छ त्यो हामीले म्यान यहाँ भनिसकेपछि है अर्थात् यहाँ राखिसकेपछि 2587.2 न्युटन आएको छ यो हाम्रो सही नै रहेको छ है त यहाँ अब मिलेन तपाईँले यहाँ कन्फ्युज नहुनु होला किनभने 83 आएको 0.83 आएको भए मिल्थ्यो तर हामीले 83 निकालेका छैनौँ यहाँ त्यसैले मिलेन है सजिलो छ यो हिसाब हामीले त्यसै प्रकारले गरेका हौँ त्यसैले यो पोइन्ट पुरै लेख्नुपर्छ भने पनि सायद मिल्दैन कम आए पो अब पोइन्ट पुरै लेखेन भन्ने कुरा हुन्छ बढी आएपछि त के आयो त पोइन्ट चाहिँ यहाँ केही बिगारेका होला नि एन्सरमा त्यसलाई आफैले बुझ्नु होला है केही फरक आएको छ केही फरक मात्रै 25 पोइन्ट भनेपछि यो एक्ज्याक्ट हो है त 87 छ 83 हो यहाँ केही छैन यो पोइन्ट पछिको करेक्ट नै हो यो अब यो यहाँ अलिक पोइन्टले गर्दा यहाँ अलिकति न्युटनमा केही डिस्टर्ब भयो है यसलाई बुझ्नु होला 5 न्युटन बढी आएको 0.5 न्युटन बढी आयो भन्न पाइयो 0.5 नै 5 न्युटन बढी आयो है त यसरी हामीले यसलाई गरेका छौँ यहाँ पनि तपाईँलाई कुनै पनि डाउट छैन है त सजिलो हिसाब छ अब हामीले यहाँ कन्फ्युज गरेनौँ किनभने चाहिँ हामीले यहाँ सजिलो तरिकाले गरेका छौँ मैले यहाँ फेरि पनि भने तपाईँले यो जिएम अपन आर स्क्वायर भएको कारणले गर्दा यो 9.8 राख्यौँ है अब यस प्रकारले गरेका छौँ अब प्रश्न नम्बर ट यो प्रश्न नम्बर ट यस प्रकार रहेको छ टमा भनेको छ पृथ्वीको पिण्ड यति छ यसको अर्धव्यास यति रहेको छ सँगैको चित्रमा देखाएको कृत्रिम भूउपग्रहको उचाइमा हुने गुरुत्व प्रभेग हिसाब गर्नुहोस् भनेको छ यहाँ कुनै चित्र छैन यहाँ कुनै एउटा केही अर्धव्यास यति छ भने चाहिँ उचाइ पनि दिएको हुनु पर्थ्यो त्यसको है त्यो अब दिएन यहाँ किनभने चाहिँ चित्रै छैन त्यसैले दिस क्वेसन इज रङ अर्थात् हामीलाई मोर इन्फर्मेसन छैन त्यसैले अब हामीले यसलाई यहीँ नै मैले यसलाई गर्न सकिनँ यसको लागि सरी भन्छु मैले किनभने चाहिँ इन्फर्मेसन बिना यो क्वेसन सम्भव छैन के है अब हामीलाई यो चित्र दिएर यहाँ भूउपग्रहको यहाँ त्यसको उचाइ हुने गरी अब दिएको छ भने हामीलाई त्यसको गुरुत्व
पर्वेक हिसाब गर भनेको छ। अब अरू पनि केही कुरा दिनुपर्ने हो त्यहाँ छैन जुन कुरा हामीलाई आवश्यक थियो, त्यसैले यो क्वेसन चाहिँ रहन्छ है। हामीसँग जी छ, पिण्ड छ, जिएम अपन जी बराबर जी एम अपन आर उचाइमा हुने गरी भनेपछि या खै अब उचाइमा हुने गरी भन्ने कसो गर्ने। अब हामीले यसरी पनि लेख्न पाए त जी बराबर जी एम अपन आर स्क्वायर गऱ्यो भने आर छ जी एम छ यो, तरै उचाइमा हुने गरी चाहिँ आउनु है त चित्रमा, किनकि चित्रमा कृत्रिम भूपकरको सँगै अरू केही दिएको हुन सक्थ्यो होला, त्यसैले यहाँ आवश्यक छैन है, बुझेँ मैले। प्रश्न नम्बर ठ यस प्रकार रहेको छ, पृथ्वीको पिण्ड यसको अर्धव्यास दिएको छ, अनि यो त भनिरहन आवश्यक छैन, पढ्न आवश्यक छैन। अनि अब बुझ्नुपर्ने कुरा, पृथ्वीको समुद्री सतहबाट सगरमाथाको उचाइ 8848.86 मिटर छ भने सगरमाथाको चुचुरोमा 10 केजी पिण्डको तौल हिसाब गर्नुहोस् भनेको छ, हामीलाई तौल सोधेको छ। अब हामीले के गर्ने भनेपछि, अर्थात् के गर्ने भनेपछि, हामीसँग यो एम छ, पिण्ड छ, हामीलाई एउटा सम्झिनुपर्छ जी बराबर जिएम अपन आर प्लस एचको होल स्क्वायर भन्ने पनि छ है एउटा, अब त्यो छ, त्यसैले हामीलाई याद छ यहाँ, किनकि उचाइ छ रहेको छ। अब यसलाई हामीले मिटरमा चेन्ज गर्ने हो, त्यही कुरा रहेको छ, त्यही कुरा अब हामीले लेख्ने सोल्युसन यहाँ लेख्ने, पृथ्वीको पिण्ड 5.972 × 10²24 केजी लेख्यौँ, त्यही कुरा हो एम बराबर, अर्थव्यास आर बराबर, हामीले यसका पछाडि 3 जिरो थपे पुग्छ, त्यो भनिरहनु आवश्यक छैन होला मैले है। अब हामीले उचाइ लेख्यौँ 8848.86 मिटर, अब त्यसपछि वस्तुको पिण्ड एम बराबर चाहिँ 110 केजी दिएको छ, गुरुत्वपर्वेक जी बराबर चाहिँ हामीले निकाल्नुपर्ने छ, यो सोधेको होइन वास्तवमा, तपाईँले हामीले यो निकालेर मात्रै आउँछ, त्यसैले मैले यो पनि लेखिदिएँ। तौल डब्लु बराबर वाट लेख्यौँ, विनो द्याटबाट सुरु गर्न सक्छौँ हामीले, विनो द्याट लेख्यौँ, हामीलाई थाहा छ लेख्यौँ, त्यसपछि हामीलाई थाहा छ जी बराबर जिएम अप्पन आर प्लस एचको होल स्क्वायर, यो सूत्र तपाईँले सम्झिनु भएको छ है त, जिएम अप्पन आर प्लस एचको होल स्क्वायर। अब उचाइको कुरा आयो भने यहाँ कुनै वस्तुहरूको उचाइको कुरा आयो भने त्यसले आरको मान युज गर्ने हो, अर्थात् सरी एच राख्ने, आर प्लस एचको यो आरको होल स्क्वायर नै हो भनेर बुझ्दा हुन्छ, तर त्यसको उचाइ कति, जस्तै यो यस प्रकारको यो गोलो वस्तु छ, पिण्ड छ भने यस प्रकारले यो यसरी गइरहेको छ भने यसको उचाइ पनि त हुनु पऱ्यो नि भन्ने कुरा आयो के है। अब यसो यसो अवस्थामा त त्यसको अर्धव्यास त भइपुग्छ, तर यसको अवस्थामा त उचाइसँगै अर्धव्यास पनि त चाहियो भन्ने कुरा आयो, त्यसैले जसले गर्दा यो पनि यस प्रकारको पनि हामीले यहाँ बनाउन सकिन्छ है, त यो किताबमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले यिनीहरूका मानहरू राखेका हौँ, अब यहाँ चाहिँ केही छैन, यो आर र एचका मानहरूलाई जोडेर यिनीहरूको होल स्क्वायर बनाइदिने हो है, मानहरू राखेर यस प्रकारले गरिसकेपछि अब अथवा लेख्यौँ हामीले, अब यसलाई गुणन गर्दाखेरि चाहिँ 39 यति आयो, यहाँबाट यसलाई घटाइदि यहाँ माइनस यतिबाट यसलाई जोड्यौँ है, त अब त्यसपछि यसलाई गर्दाखेरि कति आयो त्यो हेर्न सक्नुहुन्छ। अब यिनीहरूलाई जोड्दाखेरि कति यति आयो, अब हामीले सिधै यसको होल स्क्वायर बनाउँदाखेरि सिधै पाउन पनि सक्छौँ है त, अर्थात् सिधै पनि पाएका छौँ, यसको 12 आयो। अब यसलाई यसको होल स्क्वायर बनाउँदाखेरि हामीले सिधै कति पायौँ भनेपछि, भनेको तपाईँले बुझ्नु पऱ्यो के, जस्तै यो सबैलाई मैले यो सबैलाई होल स्क्वायर बनायो भने 4.13 लेखिया होला, त्यो 13 भनेको 10^13 भन्ने कुरा बुझ्नु होला, यस प्रकारले हामीले यसलाई गर्न सक्छौँ, 13 बाट 13 घटे अब 0 हुन्छ होला है पक्कै पनि। अब यिनीहरूलाई दुइटालाई भाग गरे 9.787 आयो, अनि यसलाई 13 बाट 13 घटाउँदा 0 भयो, 10^0 भयो, 10^0 भने 10^0 भने 1 हुन्छ, कुनै पनि सङ्ख्याको घात 0 बाहेक अरू कुनै पनि सङ्ख्याको घातक 0 भयो भने त्यसको मान 1 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, त्यही कुरा लेख्यौँ हामीले। अब योसँग एक गुणन गर्दा 9.787 मिटर पर सेकेन्ड स्क्वायर पर वेग आएको छ यो है। अब यो के हो त पर वेग हो, अब हामीलाई डब्लु बराबर एमजी निकाल्न सजिलो भयो है त, अर्थात् डब्लु निकाल्न सजिलो भयो किनभने चाहिँ हामीसँग जी आयो, गुरुत्व पर्वेग आयो, त्यसैले अब हामीले यो यसलाई यसरी गुणन गरिदिँदा 97.87 है त 87 न्युटन निकालेका छौँ, करेक्ट एन्सर छ, यही नै हाम्रो एन्सर रहेको छ, अर्थात् तपाईँले यहाँ डियरफोरको रूपमा सिधै लेखिदिन पनि सक्नुहुनेछ है। यस प्रकारले हामीले यो कुराले यहाँ लेख्न सक्छौँ, यो एन्सर त हामीले निकाल्यौँ, तर तपाईँले बुझ्नुपर्ने कुरा, यस प्रकारको हिसाब दियो भने आर दिएको अवस्थामा र याज दिएको अवस्थामा सँगै कसरी गर्ने भन्ने कुरा पनि हामीले यहाँ सिकेका छौँ, र अर्को मुख्य कुरा भनेको, अर्थात् अर्को मुख्य कुरा भनेको तपाईँले बुझ्ने, अर्को मुख्य कुरा भनेको चाहिँ यस प्रकारको यो हिसाबमा चाहिँ तपाईँले याज र आर सँगैमा यस प्रकारले गर्नुहोला, र आर मात्र दिएको अवस्थामा यो यो प्लस याद गरिरहन आवश्यक छैन, र अर्को कुरा भनेको जहिले नि हामीलाई तौल निकाल भन्यो भने गुरुत्व पर्वेग आवश्यक पर्छ भन्ने कुरा पनि सम्झिनु होला है। अब यति कुरा हामीले गर्न सक्छौँ, अब पक्कै पनि बुझ्नुभयो होला। प्रश्न नम्बर अब हामी हेर्दैछौँ ड यस प्रकार क्वेसन रहेको छ, मङ्गल ग्रहमा गुरुत्व पर्वेग यति छ, पृथ्वीमा 100 केजी पिण्ड उचाल्न सक्ने भार उत्तोलकले मङ्गल ग्रहमा कति पिण्ड उचाल्ला भनेको छ, यो पनि एउटा सजिलो क्वेसन रहेको छ, तर बुझ्नुपर्ने भने छ किनभनेपछि यहाँ हामीलाई मङ्गल ग्रहको पिण्ड सरी मङ्गल ग्रहको गुरुत्व पर्वेग
र पिण्ड दिएको पृथ्वीको पिण्ड छ, मङ्गल ग्रहको गुरुत्व भरबेग छ। अब हामीले यसलाई बुझ्दाखेरि यस प्रकारले गर्न सकिन्छ सोल्युसन हियर, र मङ्गल ग्रहमा उठाउन सक्नेले पनि अब पृथ्वीमा पनि उठाउँछ है त, यसलाई बुझ्नु होला। कति भनेको पृथ्वी यो भार उत्तोल पृथ्वीको भनेको पृथ्वीमा चाहिँ भार उत्तोलकले यति केजी उठाउँछ भने मङ्गल ग्रहमा पनि यति नै उठाउँछ, यो कुरा बुझ्न उठाउन सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ है। पृथ्वीको अब हामीले मङ्गल ग्रहको गुरुत्व भरबेग लेख्यौँ अनि 3.75 मिटर पर सेकेन्ड स्क्वायर, पिण्ड एम बराबर 100 केजी छ, पृथ्वीमा गुरुत्व भरबेग G2 बराबर चाहिँ हामीले 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्यौँ, यहाँ जीवन मानेका छौँ है। पृथ्वीको त यो तपाईँलाई थाहा छ, लेखिरहन आवश्यक छैन काहीँ पनि। अनि त्यसपछि पृथ्वीको अर्थात् पृथ्वीमा भार उत्तोलकले उठाउन सक्ने अर्थात् उठाउन सक्ने तौल पनि मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ है, उठाउन सकिन्छ। यो कुरालाई हामीले लेख्न सक्छौँ कन्स्टेपको रूपमा। त्यसरी W1 बराबर हामीले के लेख्न सक्छौँ, MG1 लेख्न सक्छौँ। हामीले 1 डिनोट गरेपछि मङ्गल ग्रह भन्ने कुरा बुझ्नु होला, र 2 डिनोट गरेपछि पृथ्वी भन्ने कुरा बुझ्नु होला। अब यसको आधारमा पहिला हामीले यो यसको तौल कति छ भन्ने कुरा पनि निकालिदिन सक्छौँ है त। W2 बराबर MG लेख्यौँ, एम भनेको 100 केजी छ र यो भनेको 9.8 छ पृथ्वीमा, त यो तपाईँलाई थाहा छ। W2 किन लेख्यौँ भने चाहिँ W2 भनेको 2 डिनोट गरेपछि मैले के भनेको हामीले पृथ्वीलाई जनाएका छौँ भन्ने कुरा हो। त्यसैले हामीले 100 9.8 को गुणन गर्दा 980 न्युटन आएको छ। अब यो हाम्रो के आएको त, तौल आएको। अब यसलाई बुझ्दाखेरि तपाईँले के आयो त, W1 बराबर W2 हुन्छ है त, अर्थात् W2 बराबर W1 हुन्छ। किनभने चाहिँ पृथ्वीमा भार उत्तोलकले उठाउन सक्ने तौल मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ। त्यसैले अब यो कुरा हो, अर्थात् यो W1 भनेको कति, अर्थात् मङ्गल ग्रहमा पनि अब कति उठाउन सकिँदो रहेछ त, 980 न्युटन नै उठाउन सकिन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ है। 980 नै उठाउन सक्यो, 980 न्युटन उठाउन सक्यो, बराबर M into 3.75 भयो। अब यसको हामीले यसँग गुणन गरिदिँदा, अर्थात् हामीले यो यसलाई करसको ना नभए चाहिँ हामीले अब यो 980 यो 3.75 भाग गरिदिए पनि पुग्छ है, करस्पिना त यहाँ गर्ने होइन है, त्यसरी त हेर्दा किनभने बराबर छ। अब यो गुणानमा चाहिँ यहाँ भाग गरिदियो हामीले, र एमको मान अर्थात् पिण्ड कति आयो त 261.33 केजी, यति केजी चाहिँ यसले उठाउन सकिन्छ भन्ने कुरा बुझ्यौँ, र हाम्रो एन्सर पनि यस प्रकारले करेक्ट आएको छ। कन्फ्युज छ छैन है त। हामीले यहाँ पहिलो कन्स्टेप के गर्यौँ भनेपछि W2 बराबर W1 कन्स्टेप राख्यौँ एउटा, किनभनेपछि मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ भन्ने कुरा यहाँ भन्दा पनि अब पृथ्वीमा भार उत्तोलकले उठाउन सक्ने तौल मङ्गल ग्रहमा पनि उठाउन सकिन्छ भन्ने कुरा हामीले यहाँ कन्सेप्टको रूपमा लेख्यौँ। त्यसैले यस प्रकारले लेखेका छौँ है, आएको छ यहाँ, यस प्रकारले बुझ्न सक्नुहुन्छ यहाँ। अनि त्यसैले अब यो W1 बराबर MG1 भएपछि W1 को हामीले अर्थात् यो मङ्गल ग्रहको निकाल्नका लागि अब यो W1 बराबर W2 भएर यसको माने यहाँ सब्ट्र्याक्ट गरेर राखेर हामीले यस प्रकारले गरेका छौँ। अब हेर्छौँ हामीहरू प्रश्न नम्बर कति आएको, यसलाई हामीले यस प्रकार लेखिसकेपछि अब प्रश्न नम्बर कति आएको छ, ढ आएको छ है। यो क्वेसन अब हामीले अलिकति बुझ्ने खालको क्वेसन यही रहेको छ, यो अलि अप्ठ्यारो पनि रहेको छ, किनभने यहाँ यस्ता खालका क्वेसनहरू धेरै विद्यार्थीहरूलाई गर्न आउँदैन। एउटा नदीमाथिको पुलबाट पानीमा ढुङ्गा खसाल्दा 2.5 सेकेन्ड पछि उक्त ढुङ्गा पानीको सतहमा ठोकिएको आवाज सुनियो भने पानीको सतहबाट पुलको उचाइ हिसाब गर्नुहोस् भनेर सोधेको छ। अब यो जी बराबर चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। अब सबभन्दा पहिला नदीको पुल माथिबाट ढुङ्गा खसाल्दा, ढुङ्गा खसाल्नु अगाडि ढुङ्गा 0.5 मिटर पर सेकेन्ड स्क्वायर छ, त्यसको सुरुको गति, त्यही कुरा सम्झिनु होला भन्न खोजेको मैले, अरू केही छैन है। सोल्युसन हियर, अब हामीले विनो द्याट लेख्यौँ है, र मैले यसलाई एकचोटि बन्द गराएर मैले केही कुरा यहाँ बुझाइदिउँ कि जस्तो लाग्यो मलाई, त्यसैले मैले यहाँ केही कुरा भन्न चाहेँ है, तपाईँले बुझ्नुहुनेछ जस्तोसम्म मलाई लाग्छ। जस्तै अब यो कुरा पनि हामीले यहाँ लेखिदिन सक्छौँ, यहाँ आफै आओस् है। अब जस्तै अब सबभन्दा पहिला यो ढुङ्गा छ नि, यो ढुङ्गालाई हामीले तल खसाल्दैछौँ भनेको भुइँमा खसाल्दैछौँ भने अब यहाँ यौँ है त, यौँ बराबर 0 मिटर पर सेकेन्ड आयो है, 0 मिटर पर सेकेन्ड आयो। किन भन्नु होला, अब यो बुझिहाल्नु भयो तपाईँले, सुरुको गति हो, पहिला यो ढुङ्गा स्थिरमा छ है। अब त्यसपछि समय चाहिँ कति लागेको छ अरे, 2.5 सेकेन्ड, यो तल गिर्न लागेको समय टी बराबर चाहिँ 2.5 सेकेन्ड छ। यो मैले यो यस प्रकार लेखेँ है, यसलाई बुझ्नु होला तपाईँले। जब यहाँ तल यो ढुङ्गा तल खस्यो नि, अर्थात् यस प्रकार खस्यो नि, यसमा अन्तिम गति यस प्रकारको छ, गुरुत्व भरबेग हामीलाई यो दिएको छ, अनि हामीलाई समय दिएको छ, अनि हामीलाई इउँ चाहिएको, इउँ पनि हामीले 0 मिटर पर सेकेन्ड निकालेका छौँ। अर्थात् यो भनेको थाहा छ हामीलाई सुरु अवस्था हो, के कुनै
यहाँ स्थिर छ भन्ने कुरा तपाईँले बुझ्नुभयो, जबकि त्यसको हातमा कुनै व्यक्ति माथिबाट खसाल्दाखेरि त्यो पहिला के छ त, पहिला त्यसको हातमा भए बेला त्यसको गति चाहिँ कति छ, 0 मिटर पर सेकेन्ड रहेको छ। अब तपाईँले यसको आधारमा अन्तिम गति पनि निकाल्न सक्नुहुन्छ, तर मैले त्यो निकालिनँ। पहिला भने त्यो कति छ त 0 मिटर पर सेकेन्ड हुन्छ। त्यसैले अब हामीले के लेख्न सक्छौँ त, यहाँ एच बराबर युटी प्लस हाफ जिटी स्क्वायर लेख्न सक्छौँ। उसरी त यो फर्मुला के हो त, एच बराबर अर्थात् एच बराबर युटी प्लस हाफ एटी स्क्वायर हो। तर हामीले यो जहिले नै यस्तो खालको कन्डिसनमा मैले भनेकै छु है त तपाईँलाई, एचको ठाउँमा एच लेख्ने, एको ठाउँमा जी लेख्ने है, यति कुरा हो। अब त्यही अनुसार हामीले एचको मान राख्यौँ, एचको मान त निकाल्नु पर्ने छ है, युको मान राख्यौँ, टीको मान राख्यौँ, अनि जीको मान राख्यौँ, टीको मान राख्यौँ। अब यही कुरा हो, 0 × 2.5 गरेपछि कति भयो, 0 नै भएको। अब 1.5 हामीले 9.8 र 6.25 गुणन गर्नु पऱ्यो, किनभने चाहिँ 2.5 होल स्क्वायर भनेको कति हो, 6.25 हो, त्यही कुरा हो। र यसँग गुणन गर्दाखेरि गुणन भाग गर्दाखेरि 30.625 आएको छ, यति मिटर आएको छ। यो भनेको के हो त, गुड, पुलको उचाइ रहेको छ, पानीको सतहबाट पुलको उचाइ रहेको छ। यति नै यसको एन्सर लेख्न सकिन्छ हामीले है। पक्कै पनि यहाँ सजिलो छैन, कन्फ्युज छैन भन्ने कुरा मैले भने। हामीले चालका समीकरणलाई पनि सम्झिनुपर्छ, यहाँ एच बराबर युटी प्लस अर्थात् एच बराबर युटी प्लस हाफ एटी स्क्वायर हो। अब एचको ठाउँमा हामीले एच भनेको के हो त, उचाइ हो, यसरी हेर्दाखेरि दुरी हो, जस्तै त्यहाँ माथिबाट तलसम्म कति दुरी पार गऱ्यो भन्ने कुराबाट एच निस्किन्छ, एच बराबर एच हुन्छ यहाँ। र कुनै भनेको गुरुत्व प्रवेगको कुरा आयो भने, गुरुत्व प्रवेगको काण्ड आयो भने भन्दा हुन्छ है, गुरुत्व प्रवेगको कुरा आयो भने चाहिँ एस एचमा र ए चाहिँ जीमा कन्भर्ट हुन्छ। यसलाई सम्झिनु होला, यही अनुसार हामीले गरेका हौँ। यो त अब सुरुको गति यु बराबर 0 मिटर पर सेकेन्ड त तपाईँले यहाँ मैले भनिहालेँ, पहिला त्यसको हातमा थियो जति बेर त्यसको गति सुन्ने थियो है। अब हेरेछौँ हामीहरू प्रश्न नम्बर अडलाई। अड यस प्रकारको क्वेसन सोधिएको छ, यसमा भनेको छ हामीलाई एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा, 15 मिटरको उचाइबाट खसाल्दा है उक्त ढुङ्गालाई जमिनमा पुग्न कति समय लाग्छ भनेर सोधेको थियो। सिडिसीले यही क्वेसन मोडल क्वेसनको रूपमा राखेको थियो, र यो एउटा इजी र भेरी इम्पोर्टेन्ट क्वेसन भन्ने गरिन्छ। किन भनेपछि हामीलाई यहाँ जम्मा एउटै मात्र कुरा दिएको छ, उचाइ दिएको छ भने हामीलाई समय सोधेको छ अनि गति पनि सोधिएको छ। अब सबभन्दा पहिलो कुरा बुझ्ने कुरा है, हामीले यहाँ बुझ्ने कुरा सोल्युसन हियर है, अनि यसको उचाइ दिएको छ 15 मिटर। अर्को कुरा भनेको अब गति कति होला त, सुरुको गति कति होला, यो अन्तिम गति सोधेको हो। सुरुको गति यु बराबर कति छ त, 0 मिटर पर सेकेन्ड लेख्यौँ हामीले, किनभनेपछि एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा, पहिला खसाल्नुभन्दा अगाडि चाहिँ त्यो भनेको खसाल्नु अगाडि चाहिँ त्यसको गति 0 मिटर पर सेकेन्ड थियो, त्यही कुरा हो। त्यसपछि जी भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यो त लेख्नै पर्ने हुन्छ तपाईँले, यो त मैले भनिरहन आवश्यक छैन होला। अन्तिम गति भी बराबर वाट अनि समय टी बराबर चाहिँ निकाल्नुपर्ने छ, यी दुईवटा कुरा निकाल्नुपर्ने छ हामीले, सजिलै लेखेका छौँ। यो तपाईँले बुझिहाल्नुभयो यो कहाँबाट लेख्यौँ भन्ने कुरा है, यो त मैले भनिरहन आवश्यक छैन। अब ढुङ्गा त्यसको मानिसको हातमा अर्थात् एउटा ढुङ्गा 15 मिटरको उचाइ है, 15 मिटरको उचाइबाट जब खसालिन्छ नि, खसाल्दाखेरि त्यसको पहिला सुरुको गति भनेको त्यसको 0 मिटर पर सेकेन्ड हुन्छ, यसलाई सम्झिनु होला। बस भयो, अनि अब अन्तिम गति निकाल्नुपर्ने थियो। पहिला अब हामीले एउटा सूत्र निकाल्न सक्छौँ समय निकाल्नका लागि, के सूत्र हो त्यो तपाईँलाई थाहा छ, याज बराबर युटी प्लस हाफ जिटी स्क्वायर। अब याजको मान 15 छ अनि युको मान 0 छ, टी निकाल्नुपर्ने छ, इन्टु 1/2 इन्टु अब जीको मान 9.8 इन्टु टी स्क्वायर भयो। अब यो टी इन्टु 0 भइहाल्यो, यो लेख्नु पर्दैन, 9.8 / 2 गर्दा हुन्छ है, 15 बराबर 9.8 / 2 गर्दा हुन्छ। अब हामीले यो अर्थात् यो यसलाई टीलाई पनि सँगै गुणन गरिदिउँ, केही छैन। अब हामीले यो 9.8 अब भनेको हामीले यहाँ के गर्यौँ भनेपछि, मैले यहाँ थोरै केही कुरा भने, जब हामीले यस प्रकारले यो लेख्यौँ नि, यसका तल एक मान्यौँ र करस गुणा गऱ्यौँ, 15 × 2 = 30 भयो, 9.8 इन्टु टी स्क्वायर भयो। अब टी स्क्वायर बराबर 30 भयो, 9.8 भयो, र टी स्क्वायर बराबर 3.0 छ भयो, र टी स्क्वायर हो यो भनेको, अब यसलाई रुटमा राखिदिउँ भने 1.75 एराउन्ड 1.7374 आउँछ, तर 75 लेख्ने हामीले है त, नियरली यति चाहिँ लेख्नुपर्छ आएको छ, यति नै सेकेन्ड आयो है, यति सेकेन्ड समय आयो। समय हामीले सजिलै निकाल्यौँ यही इक्वेसनबाट, एस बराबर युटी प्लस हाफ एटी स्क्वायरबाट। यसबाट यो कुरा निकालिसकेपछि अब हामीले यसलाई निकालिसकेपछि अब अगेन हामीले के गर्न सक्छौँ त, भिस्क्वायर बराबर इन्स्क्वायर प्लस 2a एसको सट्टामा अब हामीले भिस्क्वायर बराबर इन्स्क्वायर प्लस 2gh निकाल्न यो गर्न सक्छौँ। एकमा जी अनि एसको ठाउँमा एच है त, भीको भी स्क्वायर निकाल्नु पर्ने छ, यु स्क्वायरको मान 0 स्क्वायर 2 × 9.8, अब यो 1.5 लेख्यौँ है, 1.5 हो। अब यहाँ
1.5 सँग यो 9 यसलाई गुणन गर्दा कति आयो त 994 आयो 994 ले रुटमा राख्दा 17.15 मिटर पर सेकेन्ड अन्तिम गति आयो अर्थात् गति आएको छ अब यो कुरा हामीले यहाँ निकाल्यौँ र बुझ्ने गरी मैले सबै कुरा यहाँ भने र मेरो यत्रो धेरै हिसाबहरू बनाउँदा अलिकति डाको साउन्डमा पनि केही है डाको पनि सुक्यो भन्दा पनि हुन्छ अलिकति मलाई चक्कर पनि लाग्यो यसलाई बुझ्नु होला तपाईँले र सजिलो कुरा मैले भनिदिएको थिएँ यहाँ यो कसरी लेख्यौँ यो कसरी निकाल्यौँ र यो सूत्र लगाएका हौँ यस प्रकारले निकालेका छौँ अब हेर्दैछौँ आज हामीहरूले आजको लागि अन्तिम प्रश्न प्रश्न नम्बर त नम्बरमा हामीलाई एउटै कुरा दिएको छ भन्दा हुन्छ एउटा क्रिकेट बललाई 15 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फ्याँकियो 15 मिटर पर सेकेन्डको गतिले आकाशमा फ्याँकियो भने अहिले सुरुको गति 15 मिटर पर सेकेन्ड दिएको छ कति 15 मिटर पर सेकेन्ड सुरुको गति दिएको छ अब त्यही कुरा लेख्यौँ हामीले सोल्युसन हियर अघिकै तरिकाले गर्न सकिन्छ अब हामीले समय निकाल्नुपर्छ यहाँ छुट्टै त्यसलाई बुझ्नु होला सुरुको गति यु बराबर कति छ त 15 मिटर पर सेकेन्ड अन्तिम गति भ्यू बराबर 0 मिटर पर सेकेन्ड भयो अब यसलाई बुझ्नुभयो तपाईँले जब फ्याँकियो नि अन्तिम गति 0 मिटर पर सेकेन्ड भयो अनि गुरुत्वबाट जी बराबर 9.8 मिटर पर सेकेन्ड भयो अब हामीलाई याच है त उचाइ याच बराबर कति छ त्यो निकाल्नु अगाडि हामीलाई समय चाहिने होला पक्कै पनि नभए त्यो बराबर गर्न सकिन्छ र यहाँ गर्न सकिँदो रहेछ है त अब यहाँ मैले थोरै कुरा भने विनो द्याट उचाइ याच बराबर चाहिँ वाट लेखेँ र विनो द्याट हामीले गऱ्यौँ विनो द्याट लेखिसकेपछि अब हामीले भी स्क्वायर बराबर यु स्क्वायर प्लस 2ax है त अब यसको ठाउँमा 2gas बनाउन सकिन्छ हामीले म यहाँ बनाइदिएँ gas है त gas बनाइदिएँ मैले र अब भनेको gas बनायौँ हामीले यो पक्कै पनि बुझ्नुभयो तपाईँले भी स्क्वायर बराबर यु स्क्वायर प्लस 2gas है सरी 2gt लेखे मैले भी स्क्वायर बराबर यु स्क्वायर प्लस 2as लेखेको थिएँ अब यासको ठाउँमा याच र एकको ठाउँमा जी अब चाहिँ हामीले यहाँ -9.8 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ पर्वेग किन लेख्यौँ भनेपछि यो के कन्डिसन छ त्यसलाई बुझ्नुपर्छ कि हामीले यहाँ के छ भनेपछि एउटा क्रिकेट बललाई है यसलाई हामीले पछि हेरौँला एउटा क्रिकेट बललाई 15 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फ्याँकियो जब त्यो तल आउँदैछ नि प्रति सेकेन्डमा त्यसको के त पर्वेग घट्दै जान्छ भनेको गुरुत्व पर्वेग अब माथिबाट तल अब त्यस ऋणात्मक भयो नि त त्यो है प्रति सेकेन्ड घट्दै आउँछ त्यसैले यो -9.8 लेख्यौँ हामीले अब यो लेखिसकेपछि उचाइ याज बराबर चाहिँ हामीले निकाल्नुपर्ने थियो अब यो त्यही सूत्र हो र हामीले त्यही कुरा लेख्छौँ है माइनस कसरी लेख्यौँ भन्ने कुरा चाहिँ मैले यहाँ भने पक्कै पनि तपाईँले बुझ्नुभयो अब 0 स्क्वायर अनि त्यसपछि अब त्यो 15 स्क्वायर बनायौँ अनि 2 इन्टु अब यो जी छ नि यो जी है यो भनेको -9.8 भयो अब इन्टु याज निकाल्नुपर्ने थियो त्यही अब यो यसले सबैलाई माइनस बनाइदिन्छ भनेको -9.8 × 2 गर्दाखेरि भयो त्यति गर्दाखेरि पुग्छ 0 बराबर 225 प्लस माइनस यति गऱ्यो हामीले र अब योले यसलाई माइनस बनाइदियो बुझ्नुभयो प्लस माइनस भयो र अब यो चाहिँ हामीले यो माइनस यता ल्याएर प्लस बनाइदियो र यसलाई भाग गर्दाखेरि कति आयो त 11.48 है त 11.48 मिटर यसको के आयो त उचाइ आएको छ 11.48 आयो मेरो यहाँ 4.7 छ अलि 1.01 आयो बढी आयो यसलाई बुझ्नु होला तपाईँले है अब यस प्रकारले हामीले यहाँ गरेका छौँ अब यहाँ कोही कन्फ्युज छैन होला पक्कै पनि जतिसम्म मलाई लाग्छ किनभने चाहिँ हामीले यहाँ गुरुत्व पर्वेग ऋणात्मक किन लेख्यौँ भनेपछि जब क्रिकेट बललाई माथि फ्याँकियो नि त्यो तल आउँछ जस्तै गुरुत्व बल हो त्यो है तल खस्नु भनेको गुरुत्व बलको कारणले गर्दा हो जस्तै तपाईँले क्रिकेट बल माथि फ्याँक्नु भयो भने त्यो बल तल नै आउँछ कुनै पनि चिज माथि फ्याँक्यो भने तल आउँछ र प्रति सेकेन्ड गति घट्दै घट्दै आयो र जब तपाईँको हातले समात्नुहुन्छ नि तपाईँ अनि अन्तिम गति भनेको त्यो रोकिएको गति भने कति भयो त 0 मिटर पर सेकेन्ड भयो मैले कति धेरै एक्सप्लेन गरिरहेको छु बुझ्ने प्रयास गर्नुहोला सुरुको गति हामीलाई दिएको थियो र अन्तिम गति हामीले 0 मिटर पर सेकेन्ड किन लेख्यौँ भनेपछि जब क्रिकेट बल त माथि गयो नि त्यो तल आउँछ प्रति सेकेन्ड भक्का अब घट्दै आउँछ त्यसको गति घट्दै घट्दै आउँछ त्यस्तो अवस्थामा गुरुत्व पर्वेग ऋणात्मक भयो गति ह्रास भयो के गति के भयो त ह्रास भयो त्यसैले हो यो माइनस लेखेको यसमा डाउट छैन अब यो जिरो जब माथिबाट घट्दै आयो नि जब तपाईँ क्याच गर्नुहुन्छ नि त्यो बललाई क्रिकेट बललाई त्यस्तो अवस्थामा तपाईँको हातमा पुगेको अवस्थामा अन्तिम गति भने 0 मिटर पर सेकेन्ड हुन्छ जस कारणले गर्दा हामीले यस प्रकारले बनाएका छौँ अब भी स्क्वायर बराबर स्क्वायर प्लस 2ax को ठाउँमा हामीले एको ठाउँमा जी र यासको ठाउँमा याच राख्यौँ किनभने उचाइ निकाल्नु छ यहाँ हामीलाई उचाइको भनेको गुरुत्व बलका विरुद्ध
छ अर्थात् गुरुत्व बल भने चाहिँ माथिबाट र उचाइको कुरा आयो भने चाहिँ यो यसलाई जी र याचको कुरालाई सम्झिनु होला पुग्छ। यस प्रकारले हामीले यहाँ निकालेका छौँ है, सजिलै निकालेका छौँ, केही डाउट छैन होला जत्रसम्म मलाई लाग्छ। र तपाईँलाई केही डाउट छ भने तपाईँले सजिलै भन्न सक्नुहुनेछ मलाई है, मैले कुरा भन्न भने किनभने चाहिँ सजिलै भन्न सक्नुहुन्छ तपाईँले मलाई केही डाउट्सहरू छन् कन्फ्युजनहरू केही कन्फ्युजहरू केही कुरा छन् भने है। यसरी हामीले याचको मान निकालेका छौँ है। यससँगै आज हामीहरूले कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको 1 मा रहेको बल र चाल फोर्स एन्ड मोसन अन्तर्गत रहेका गणितीय समस्या अर्थात् न्युमेरिकलहरूलाई कम्प्लिट सोल्युसन गरेर सकेको छु। मैले धेरै कुराहरू बुझाउने प्रयास गरेको छु, पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो होला जतिसम्म मलाई लाग्छ। के कुरा बुझ्नुभएको छैन, कुनै डाउट छन् भने कमेन्ट गर्न सकिनै हाल्नुहुनेछ तपाईँ। तपाईँलाई भिडियो मन पऱ्यो यो त मैले भन्छु, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस् है, लाइक गरिदिनुहोस्। यो चाहिँ मैले भन्न चाहेँ लाइक गरिहाल्नुहोस्, लाइक दबाइहाल्ने हो किनभने चाहिँ धेरै मेहनत छ यो भिडियोमा। र डाउट छन् भने कमेन्ट गर्नुहोला, च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र अर्को नयाँ क्लास ल्याएर म तपाईँसँग भेट्नेछु। आजको लागि चाहिँ हाम्रो यो क्लास अन्त्य गर्न चाहन्छौँ।